सबैजनाले यो स्क्रिन देख्नु भयो होला? देखिएको छ। मेरो टाइटल छ युजिङ पेट्रोक्रोनोलोजी टु अन्डरस्ट्यान्ड द हिमालयन टेक्टोनिक इभोल्युसन। अघि सरले नि भनिसक्नुभयो कि कसरी हिमालयन टेक्टोनिक इभोल्युसनमा चाहिँ यो पेट्रोक्रोनोलोजीको युज हुन्छ भन्ने बारेमा बताउन गइरहेको छु। अब यसमा पेट्रोक्रोनोलोजी भन्ने चाहिँ नाम अलिकति नयाँ हुनसक्छ, किनभने अब जियोक्रोनोलोजी चाहिँ धेरैले सुनिरहेको हुन्छ। त्यो जियोक्रोनोलोजीकै एउटा चाहिँ नयाँ टर्म हो यो। यसमा चाहिँ पेट्रो भन्ने थपिया छ। यसको अर्थ चाहिँ कसरी चाहिँ क्रोनोलोजीबाट आएको हाम्रो डेटालाई कसरी चाहिँ हाम्रो इन्भाइरोमेन्ट त्यो बेलाको कुनै रकको डेटलाई त्यो बेलाको इन्भाइरोमेन्टसँग रिलेट गर्न खोज्ने हो। जस्तो कि कुनै गार्नेट भएको बेलाको डेट हो कि फेल्सपार बनेको बेलाको डेट हो कि भन्ने चाहिँ नि जोडेर हेर्न खोज्ने हो। यसलाई अझ म डिटेलमा बताउने छु र मेरो यो आउटलाइन हो। हिमालयको बारेमा अलिकति भन्छु, त्यसपछि हिमालयमा रिसर्चहरू पहिला भएका रिसर्चहरू र अहिलेको चाहिँ नि कहाँनिर गइरहेछ रिसर्च भन्ने कुरा र यसमा चाहिँ यो मोनाजाइट पेट्रोक्रोनोलोजी त्यो पनि इन्सिटु र LAICPMS मेथडको बारेमा अलिकति मैले सिकेका कुरा भन्छु र त्यसको युजहरू चाहिँ एक्जाम्पल दिएर कसरी चाहिँ अर्ली मेटामर्फिक हिस्ट्री पत्ता लगाउन अथवा मेटामर्फिक डिस्कन्टिन्युटीहरू पत्ता लगाउनलाई हुन्छ भन्ने कुरा चाहिँ मैले भन्ने छु। र यहाँनिर किवर्डहरू चाहिँ नि ग्रेटर हिमालय क्रिस्टलाइन भन्ने छ। यो चाहिँ हायर हिमालय नै हो हैन। हायर हिमालय भनेर धेरैले बुझ्छन्। ग्रेटर हिमालय, हायर हिमालय सबै इन्टरचेन्जेबल टर्म्सहरू हो। त्यस्तै मोनाजाइट, पेट्रोक्रोनोलोजी, मेटामर्फिजम, एनाटेक्सिस अथवा पार्शियल मेल्टिङ भयो। अब यहाँनिर चाहिँ इन्ट्रोडक्सनमा हिमालयन ओरिजिनी अनि वेगनरले प्लेट टेक्टोनिक्सको कुरा सुरु गर्नुभन्दा अगाडिदेखि नै चाहिँ हिमालय चाहिँ कन्टिनेन्टल कोलिजनको चाहिँ एउटा एक्जाम्पल हो भनेर पहिल्यै भनिएको थियो र कन्टिनेन्टल कोलिजन भएपछि चाहिँ देखिने दुईवटा अभियस इभिडेन्सहरू चाहिँ के हो भने एउटा चाहिँ त्यो प्लेटहरूको मुभमेन्ट चाहिँ स्लो हुँदै जान्छ है। अर्को चाहिँ क्रस्टल थिकनिङ हुन्छ र क्रस्टल थिकनिङ भएपछि के हुन्छ पक्कै पनि मेटामर्फिजम हुन्छ र जति चाहिँ नि भित्र गयो रिजनल मेटामर्फिजमको इभिडेन्सहरू चाहिँ हामीले देखिनुपर्छ। यो भनेको चाहिँ कोलिजनको एउटा इभिडेन्स जस्तो हो। कोलिजन भन्दा अगाडि नै हुने कुरा चाहिँ के हो भने सबडक्सन हो है। यो कुराहरू अलि पछि पनि आउँछ, अहिलेलाई यति बुझिरहौँ है। र यहाँनिर चाहिँ यो क्लासिकल हिमालयन यो आर्किटेक्चर देखिएको छ। हामीलाई थाहा छँदैछ यसरी चाहिँ यो सबै थ्रस्टहरू बसेका छन्। शिवालिक, लेसर हिमालय, MCT, त्यसपछि STDSले चाहिँ यसरी छुट्याएको छ र अहिले हामीले हिमालयको इभोल्युसनको कुरा गऱ्यो भने सबभन्दा बढी इम्पोर्टेन्ट हुने पार्ट भनेको यो ग्रेटर हिमालय क्रिस्टलाइन हो, किनभने यहीँनिर सबै रिजनल मेटामर्फिजमको इभिडेन्सहरू चाहिँ यही मेटामर्फिक कोरमा बसेको छ है। र त्यो हुनाले अहिले चाहिँ हाम्रो फोकस चाहिँ ग्रेटर हिमालय क्रिस्टलाइनको इभोल्युसन नै कुरा गर्छौँ। अब यसमा पहिला सुरु मैले हिस्ट्रीबाट सुरु गर्छु। हिमालयमा चाहिँ बिफोर 1990s चाहिँ नि के क्वेसनहरू थिए र कसरी उनीहरूले सल्भ गर्ने कोसिस गरे भन्ने कुराहरू। जस्तो पहिला चाहिँ इन्भर्टेड मेटामर्फिजम देखियो अनि त्यसलाई एक्सप्लेन गर्ने क्रममा चाहिँ MCT को पत्ता लाग्यो हैन 1964 तिर। अब MCT त पत्ता लाग्यो तर अब MCT सँगै चाहिँ नि ग्रेनाइटहरू चाहिँ नि प्यारललमा भएका र त्यो लेसर हिमालयमा चाहिँ त्यो ग्रेनाइटको इन्ट्रुजन कम देखिएको कारणले के भन्यो भनेदेखि MCT चाहिँ नि त्यो ग्रेनाइटहरू चाहिँ MCT को कारणले बनेको हुनसक्छ भन्ने एउटा थ्योरी भयो भने त्यो जस्तै अर्को चाहिँ नि पहिला मेटामर्फिजम भयो, मेटामर्फिजमले विक बनायो अनि त्यसपछि MCT बन्यो होला भन्ने त्यो विभिन्न कन्ट्रास्टिङ थ्योरीहरू त्यो बेला चाहिँ आएको थियो। त्यस्तै अर्को एउटा इम्पोर्टेन्ट डिबेट चाहिँ त्यो बेलाको चाहिँ के थियो भने जहाँनिर नाइस देखिन्थ्यो नि त्यो नाइसहरू चाहिँ
तेथिसको मुनि प्यालेजोइक सेडिमेन्ट थियो हैन। अब सेडिमेन्टहरु चाहिँ त्यो फोसिलको आधारबाट डेटिङ गरिएको, फोसिलको आधारबाट भनिएको थियो कि प्यालेजोइक भनेर। त्यो प्यालेजोइक भन्दा तल स्ट्रक्चरली तल भएर यो पक्कै पनि प्रिक्याम्ब्रियन हो भनेर त्यसरी रिलेटिभली चाहिँ नि मान्छेहरूले गेस गर्थे। र अब जहाँ चाहिँ नि नाइसहरु अथवा हाई ग्रेड रकहरु देखियो त्यो सेडिमेन्टको मुनि, त्यो सबै चाहिँ न्यापे हो भन्ने कन्सेप्ट चाहिँ त्यो बेला आयो। त्यो हुनाले धेरैवटा न्यापेहरु पनि त्यो बेला प्रपोज भयो हैन। तर कोही कोहीले चाहिँ त्यो नाइस देखिने बित्तिकै त्यो न्यापे हुनुपर्छ भन्ने छैन। त्यो बेला भर्टिकल फल्टले पनि त्यसलाई हामी एक्सप्लेन गर्न सक्छौं भनेर सुरु गरे। तर पछि सिस्टमेटिक म्यापिङ गर्दै जाँदा ती भर्टिकल फल्टहरु नलाग्दै गयो। त्यो हुनाले फिड बेस्ड कामहरु त्यो बेला बढी भएर यसरी चाहिँ भयो। र आफ्टर 1990 चाहिँ नि के भयो भनेदेखि अलिकति 1990s भन्दा अगाडि 1984 मा बुर्ग भन्नेले चाहिँ नि एसटिडिएस भएको हुनाले बुर्ग 1984 ले रिपोर्ट गरेको अनुसार एउटा डिट्याचमेन्ट फल्ट थियो। तर त्यो डिट्याचमेन्ट फल्ट त्यस्तै 5-6 वटा ट्रान्सेक्टमा चाहिँ मोर देन 700 किलोमिटर लामो जान्छ भनेर ब्रुचफिल्डले चाहिँ भनेपछि ओहो यो एसटिडिएस चाहिँ रिजनल खाले नै डिट्याचमेन्ट हो कि क्या हो भनेर त्यो बेला आयो। र अब यो एसटिडिएस को डिस्कभरीले चाहिँ नि कसरी यो कम्प्रेसन भएको रेजिम कोलिजन भएको ठाउँमा कसरी चाहिँ यो एक्सटेन्सनल फल्टहरु बन्यो यति ठुलो यति रिजनल स्केलको भन्ने कुरालाई एक्सप्लेन गर्नको लागि विभिन्न फ्लो र क्रिटिकल टेपर हो। अब यसैलाई युज गरेर ग्रेटर हिमालय चाहिँ कसरी एक्ज्युम भयो भन्ने चाहिँ क्वेशनहरु चाहिँ खोजिन थाल्यो आफ्टर 1990s हैन। त्यसपछि अब यहाँनेर चाहिँ मैले मेथडहरुको कम्प्यारिजन गरिरहेको छु। एउटा चाहिँ अर्ली वर्क्समा चाहिँ नि पहिला शिवालिक चाहिँ नि शिवालिकको डिपोजिसनल एज मिडल मायोसिन भन्छन् हैन। अब त्यो मिडल मायोसिनको सेडिमेन्ट आको हुनाले एमसीटी पनि त्यही बेलाको हुनुपर्छ भनेर एउटा रफ एस्टिमेट गर्न सकिने भयो। त्यस्तै गरेर फोसिलहरु हेरेर हैन डेटिङ गरिने भयो फुल्चोकीको अथवा तेथिस ग्रुपको हेरेर अब त्यो भन्दा मुनि भएका चाहिँ पक्कै त्यो भन्दा ओल्डर हुनुपर्छ भनेर त्यसरी गेस गर्न सकिन्थ्यो हैन। डेटिङ चाहिँ त्यति धेरै थिएन। र पछि चाहिँ नि क्रस कटिङ रिलेसनशिप मैले अघि नै भनिसके। अनि त्यसपछि कन्ट्रास्टिङ ग्रेडको आधारबाट एमसीटीहरु र म्यापिङ नै त्यो बेला बढी काम भयो भने आफ्टर 1990s चाहिँ धेरैवटा मेथडहरु भए र भकै मेथडमा पनि नयाँ इम्प्रुभमेन्टहरु भए। फिल्ड म्यापिङमा रिमोट सेन्सिङ युज हुन थाल्यो, माइक्रोस्ट्रक्चर, थर्मोब्यारोमेट्री र यो यूपीबी डेटिङहरु हुन थाल्यो, आर्गन डेटिङ, म्याग्नेटोस्ट्याटिग्राफी यिनीहरु युज गरेर चाहिँ हिमालयको इभोल्युसनको बारेमा भन्न खोजियो। र अझै पनि यहाँनेर मैले ब्रोड र स्पेसिफिक क्वेशन भनेर छुटाएको छु हैन। यहाँ चाहिँ ब्रोड क्वेशन चाहिँ एक्चुअली कसरी हिमालय चाहिँ उचालियो भन्ने नै हो हैन। र यो मेटामर्फिक रेस्पोन्स टु कोलिजन नै हो। तर त्यसलाई चाहिँ अझ हामीले ब्रेक गर्ने हो भने दुईवटा पार्टमा ब्रेक गर्दैछु। जसमा चाहिँ यो हिमालयको प्रब्लम र न्यू हिमालयको प्रब्लम। यो हिमालय भनेको इयोसिन टाइममा जब कोलिजन भइसकेपछि जुन बेलासम्म चाहिँ यो नियोजिन टाइम नआउन्जेल अथवा भनौं एमसीटी भन्दा अगाडिको पार्टलाई चाहिँ यो हिमालय भनेर डिफाइन गरेको छ। र त्यो बेलाको चाहिँ नि हामीलाई धेरै डेटाहरु छैन, मेटामर्फिक डेटाहरु छैनन् हैन। र कसरी चाहिँ क्रस्टल थिकनिङ र एनाटेक्सिस भयो, कहिले भयो, कुन रेटमा भयो भन्ने कुराहरुको एन्सर थाहा पाउन चाहिँ गाह्रो छ। तर त्यो चाहिँ न्यू हिमालयको केसमा चाहिँ त्यो अलि बढी वर्कड कुरा हो है। र न्यू हिमालयमा चाहिँ अर्कै प्रब्लम चाहिँ के छ भनेदेखि विभिन्न न्यू हिमालयमा एमसीटी जस्तै विभिन्न टेक्टोनिक डिस्कन्टिन्युटिजहरु चाहिँ यो मेटामर्फिक कोर भित्र प्रपोज गरिएका छन् र यिनीहरुको रोल कसरी चाहिँ हिमालय एक्जुमेसनमा भयो भन्ने कुराको क्वेशन चाहिँ न्यू हिमालयको लागि क्वेशन हो अहिलेको रिसेन्ट। र
पहिलो प्रब्लममा आउँ जब यो हिमालयको क्वेसनमा कोलिजनको अनसेट चाहिँ अराउन्ड 60 तिर भयो भनेर चाहिँ नि देखिएको छ। अघि नै मैले देखाएको थिएँ नि स्लो डाउन अफ प्लेटको आधारबाट। अनि त्यसपछि मेटामर्फिक रेकर्डहरू हेर्ने हो भने चाहिँ मोस्टली यो ओलिगोसिन र मायोसिनमा चाहिँ बढी छ, अझ मायोसिनमा चाहिँ धेरै छ है। यो अप्पर र लोअर जिएचसी भनेको चाहिँ यो ग्रेटर हिमालयको अप्पर पार्ट र लोअर पार्टलाई भनिएको हो। र यो इओसिन टाइममा चाहिँ अलिअलि मात्र छ, अथवा भनौँ यसलाई छैन भन्दा नि मिल्छ होइन। किन यसरी रेयर भयो भन्ने क्वेसनको चाहिँ नि एन्सरहरू चाहिँ यहाँनिर छ। पोसिबल एन्सरहरू के होला भने रेयर इओसिन रेकर्डको पोसिबल एन्सरहरू एउटा स्ट्रङ ओभर प्रिन्टिङ हैन, किनभने मायोसिनमा आएर पुरानो रेकर्डहरूलाई चाहिँ नयाँ मेटामर्फिजम अझ स्ट्रङ मेटामर्फिजमले चाहिँ ओभर प्रिन्टिङ गरिदियो, मेटाइदियो रेकर्ड, एउटा त्यो पोसिबिलिटी भयो। अर्को चाहिँ कोलिजन त भयो तर त्यहाँनिर रेडियो एक्टिभिटी अलिक कम भएको कारणले गर्दाखेरि हिट डेभलप भएन र मेटामर्फिजम पनि स्लो भयो होला, अथवा थिकनिङ स्लो भयो होला। त्यो कारणले गर्दाखेरि इनफ हिट जेनेरेट भएन होला, त्यो पनि अर्को पोसिबिलिटी छ भने। अर्को चाहिँ छ मल्टी स्टेज अथवा लेट कोलिजन। यहाँनिर यो मल्टी स्टेज र लेट कोलिजनको चाहिँ मैले यहाँनिर यो नयाँ कन्सेप्ट भएको हुनाले मैले यो फिगरहरू राखेको। यसमा चाहिँ एउटा नयाँ भर्खरको पेपर चाहिँ भर्खर त होइन 2007 मा आयो। त्यसपछि यसले ग्राउन्ड ब्रेक गरिदियो यो मल्टी स्टेज कोलिजनको लागि। यो चाहिँ एकदम हेल्पफुल भयो। यसको सजेसन के थियो भने अराउन्ड 34 MA मा बल्ल चाहिँ कन्टिनेन्ट कोलिजन अफ इन्डियन र युरेसियन प्लेट भयो भन्ने चाहिँ यसको इभिडेन्सले भन्यो क्या। अनि यसको चाहिँ इभिडेन्स चाहिँ के थियो भनेदेखि रेयर मेटामर्फिक रेकर्ड भन्ने चाहिँ उसको चाहिँ एउटा वान अफ द इभिडेन्स चाहिँ त्यो थियो। र साँच्चीकै रेयर हो कि होइन भन्ने कुरा चाहिँ देखाउन त्यो चाहिँ यसको लागि देखाउनु पर्ने कुरा हो। अर्को चाहिँ यो मल्टी स्टेज भन्ने छ, यो लेट कोलिजन भन्ने यो भइहाल्यो। अब मल्टी स्टेज कोलिजन भने चाहिँ यो इन्डियन प्लेटभित्र चाहिँ नि विभिन्न कन्टिनेन्टको टुक्राहरू थिए र यो एउटै इन्डियन कन्टिनेन्ट ठुलो नभइकन बिचमा एउटा ओसियन छ र माथिपट्टि कन्टिनेन्ट छ। जब ओसियन हुन्छ त्यो बेला के हुन्छ भने यहाँ ठ्याक्क क्रस सेक्सनमा पनि देखिएको छ हैन। ओसियन हुन्जेल के हुने भयो भने यो पहिला गरिएको यो पहिला ठोकिएको पार्ट चाहिँ नि हाम्रो अहिले यो 50 MA को कोलिजनको चाहिँ नि जम्मै इभिडेन्सहरू चाहिँ यो पहिलाको सानो टुक्रामा ठोकिएको हो, सी माउन्टमा ठोकिएको भन्छन्। र यो 23 MA मा आएर चाहिँ बल्ल फाइनल कोलिजन भयो भनेर भन्छन्। यसलाई चाहिँ ग्रेटर इन्डिया बेसिन हाइपोथेसिस भन्छन्। यो चाहिँ एकदम पपुलर भएको अहिलेको जल्दो बल्दो टेक्टोनिक्सको कुराहरू हो है। र दोस्रो प्रब्लम मैले अघि भनेको थिएँ क्रस्टल आर्किटेक्चरमा चाहिँ नि पहिला के सोचिन्थ्यो भने लेसर हिमालयबाट अब माथि म्यापिङ गर्दै जाँदा एमसिटी भन्दा माथि गएपछि जम्मै ग्रेटर हिमालय हैन। अनि सबभन्दा थिक कोर मेटामर्फिक कोर चाहिँ हिमालयमै भयो, किनभने सबै हामीले हाई ग्रेड रक जति जम्मैलाई ग्रेटर हिमालयमा राख्यौँ। तर ग्रेटर हिमालय भित्रै पनि विभिन्न टेक्टोनिक डिस्कन्टिन्युटीहरू चाहिँ नि हुन सक्छन्। जसरी एसटिडिएस को चाहिँ नि 600-700 किलोमिटर तानेको आधारबाट 2000 किलोमिटरसम्म चाहिँ रिजनल मानेर हामी सबैले एसटिडिएस मान्यौँ। अहिले चाहिँ एटेम्प्ट के छ भने यो सानो सानो टेक्टोनिक डिस्कन्टिन्युटीहरू चाहिँ रिजनल हुन् कि र यसले चाहिँ ओभरअल हिमालय एजुमेसनमा के रोल खेल्छ, एमसिटी भन्दा पहिला भएको हो भने त यसले अझ ठुलो रोल खेल्या हुनु पर्यो नि अर्ली एक्जुमेसनमा भन्ने कुराहरू चाहिँ छ। र यसलाई चाहिँ रिसर्च गर्नु चाहिँ नयाँ अहिलेको च्यालेन्ज हो। र अब यो बिचको टेक्टोनिक डिस्कन्टिन्युटीलाई चाहिँ पपुलरली चाहिँ एचएचटी अथवा एचएचडी भनेर चिनिन्छ हैन। एचएचडी हाई हिमालयन थ्रस्ट र हाई हिमालयन डिस्कन्टिन्युटी। अब यसलाई चाहिँ
डिस्कन्टिन्युटी किन भनेदेखि मेटामर्फिक डिस्कन्टिन्युटी हो। हामी एमसिटी को तलपट्टि हेर्दै जाने भने बायोटाइट गार्नेट हुँदै गएर के हुन्छ, एउटा स्टेजसम्म इन्भर्टेड मेटामर्फिजम छ र यो डिस्कन्टिन्युटी भन्दा माथि चाहिँ के हुन्छ, नर्मल ग्रेड अफ मेटामर्फिजम हुँदै जान्छ, किनभने यसमा प्रेसर टेम्परेचर घट्दै जान्छ। यहाँ चाहिँ प्रेसर टेम्परेचर बढ्दै जान्छ र यहाँ गएर चाहिँ प्रेसर टेम्परेचर घट्दै जान्छ। त्यसै गरी क्रोनोलोजिकल डिस्कन्टिन्युटी पनि यो बाउन्ड्रीमा देखिन्छ। तर क्रोनोलोजिकल डिस्कन्टिन्युटी अथवा मेटामर्फिक डिस्कन्टिन्युटी मात्र भएर नि भएन, फिल्डमा चाहिँ के पनि हुनु पर्यो, फिल्डबाट पनि त आउनु पर्यो नि हैन। तर फिल्डमा यस्तो आइडेन्टिफाई गर्न गाह्रो छ, किनभने नाइसै छ, लिथोलोजिकल्ली चाहिँ गाह्रो छ। तर हामीले ग्रेटर हिमालय भित्र धेरै सियर जोनहरू त देखेका छौँ र हुन सक्छ त्यो धेरै सियर जोनहरू मध्ये यो टेक्टोनिक डिस्कन्टिन्युटी चाहिँ हुन सक्छ। र अब यो थ्रस्ट भन्नुको कारण चाहिँ यसको मुभमेन्ट चाहिँ नि हेर्ने हो भने यो थ्रस्ट सेन्सको हुन्छ। पछि म अलिकति बताउने छु यो थ्रस्ट सेन्स कसरी आउँछ भन्ने। र अब यो एटेम्प्ट चाहिँ के भइरहेको छ भनेदेखि यो हाई हिमालयन डिस्कन्टिन्युटी चाहिँ अल ओभर द हिमालय छ भन्ने, यसमा नेपालको मात्र देखिए पनि यो चाहिँ रिजनल क्रस्टल स्केल थ्रस्ट हो भन्ने कुरा चाहिँ हुन सक्छ। र अब यसको रिलेसन विथ एमसिटी के छ त भन्ने कुरा हेर्नुपर्ने छ हैन। र एचएचटी चाहिँ एमसिटी भन्दा ओल्ड पनि हुन सक्छ, यो डेटिङ गरेरै भन्ने कुरा हो। र एमसिटी भन्दा ओल्ड भयो भने त्यसलाई चाहिँ इन सिक्वेन्स भनेर भन्छन्। धेरै ठाउँमा यो इन सिक्वेन्स स्टाइलको चाहिँ नि देखिएको छ, यहाँ मैले एक्जाम्पलहरू राखेको छु हैन। र त्यस्तै आउट अफ सिक्वेन्स पनि एक दुई ठाउँमा छ र यो डिबेट छँदैछ। तर धेरै ठाउँमा चाहिँ इन सिक्वेन्स देखिएको छ है। र अब मोनाजाइट पेट्रोक्रोनोलोजीले कसरी यो दुईवटा प्रब्लमलाई आइडेन्टिफाई गर्न सकिन्छ भनेर चाहिँ नि कुरा गरौँ। पहिला सुरु मोनाजाइट भनेको के हो नै भनौँ हैन। मोनाजाइट चाहिँ नि एउटा लाइट रेयर अर्थ इलिमेन्ट भएको फोस्फेट रक हो र यो चाहिँ इग्नियस प्रोसेसबाट नि बन्छ। र एलानाइट भन्ने मिनरल चाहिँ मेटामर्फिजम हुँदाखेरि पनि मोनाजाइटमा कन्भर्ट हुन्छ, किनभने एलानाइटमा पनि लाइट रेयर अर्थ इलिमेन्टहरू हुन्छ अनि त्यसपछि कहिलेकाहीँ चाहिँ एपाटाइटमा पनि क्याल्सियम PO4 हुन्छ। त्यो उसले पायो भनेदेखि एक्सचेन्ज भएर मेटामर्फिजम हुने क्रममा पनि मोनाजाइट बन्छ। कहिलेकाहीँ मोनाजाइट टुक्रिएर पनि एलानाइटमा जान्छ हैन। त्यो मेटामर्फिक प्रोसेसबाट पनि बन्छ र इग्नियस प्रोसेसबाट पनि डाइरेक्टली मोनाजाइट क्रिस्टलाइज त भइहाल्छ। अनि यो जिर्कन जस्तै हो, यसमा चाहिँ युरानियम र थोरियमको चाहिँ नि प्रशस्त मात्रामा पाइने भए हुनाले रेडियो एक्टिभ इलिमेन्टहरू हुने भए हुनाले, जस्तो यो युपिबी डेटिङ जुन जिर्कनमा गर्छौँ त्यसमा चाहिँ हामीले युरानियमको 235 र U238 युज गरेर निकाल्छौँ भने मोनाजाइटमा चाहिँ U238 र TH थोरियम हो। यो चाहिँ नि डटर इलिमेन्टहरू यो लिड 207 र 208 मा कन्भर्ट हुन्छ र यो चाहिँ नि त्यही भएर UTHPB डेटिङ पनि भन्छन् यसलाई हैन। र सबभन्दा पहिला सुरु मोनाजाइटको युज चाहिँ नि नेपालमा चाहिँ ह्यारिसनले मोनास्लु ल्युकोप्रोनाइट डेटिङ गर्नलाई युज गर्नुभएको थियो हैन। त्यसपछि अहिले वेब अफ साइन्सको यो मैले यहाँ कतिवटा पेपर निक्लिरहेछ र कुन डेटिङ मेथडबाट भन्ने चाहिँ यो हेर्दाखेरि युपिबी डेटिङ चाहिँ नि एकदम आफ्टर 2000 चाहिँ एकदम वात्तै बढेर गएको छ, यसको पपुलारिटी चाहिँ बढ्दै गइरहेछ भन्ने कुरा चाहिँ यहाँबाट देखिन्छ है। र अब मोनाजाइट नै किन यस्तो पपुलर भयो भन्ने कुरा चाहिँ यसको स्ट्रक्चरबाट थाहा हुन्छ है। पहिला सुरु मोनाजाइटमा चाहिँ यस्तो हेट्रोजिनस खाले हुन्छ मोनाजाइट। जिर्कन सकेसम्म जिर्कनहरू चाहिँ डेटिङ गर्दा के हुन्थ्यो भनेदेखि सकेसम्म होमोजिनियस डेटिङ गरिन्थ्यो र जिर्कन मा चाहिँ यसरी धेरैवटा जोनहरू बनेको हुँदैन है। तर मोनाजाइटमा चाहिँ विभिन्न जोनहरू हुन्छन् र हरेक जोनले
त्यसको इन्भाइरोमेन्ट फरक फरक हुन सक्छ। जस्तो फर्स्ट स्टेजमा यो चाहिँ फर्स्टमा इग्नियस प्रक्रियाबाट बनेको मोनाजाइट हो भने त्यसमा चाहिँ अलिकति मेटामर्फिजम भयो, इग्नियस प्रक्रियाबाट बन्यो, त्यसपछि कहीँ गएर डिपोजिट भयो, इरोजन भएर त्यसपछि फेरि त्यसमा मेटामर्फिजम हुँदाखेरि के हुन्छ, अलिकति नयाँ जोन चाहिँ बाहिरपट्टि बन्छ। अनि त्यस्तै गरी अर्को जोन बन्छ र विभिन्न मेटामर्फिक एपिसोडहरू जस्तो प्रोग्रेड हुँदाखेरि एउटा जोन, त्यसपछि क्रिस्टलाइजेसन हुँदा यो खैरो चाहिँ क्रिस्टलाइजेसन हुँदा भनेपछि एउटै मोनाजाइट ग्रेनमा पनि डिफरेन्ट हिस्ट्री भन्न सकिने हुँदो रहेछ है। त्यसैलाई मोनाजाइट ग्रोथ डोमेन भनिन्छ। भनेपछि एउटै मोनाजाइटबाट पनि विभिन्न डेटहरू निकाल्न सकिने भयो है। र अब यो डेट मात्र आएर त भएन, डेटलाई त इन्टरप्रिटेसन जबसम्म गर्न सकिँदैन त्यो डेटको त अर्थ हुँदैन। र इन्टरप्रिटेसन गर्ने विभिन्न मेथडहरू छन्। त्यसको लागि चाहिँ पहिलो मेथड हो रेयर अर्थ इलिमेन्टहरूको कन्सन्ट्रेसन, त्यसमा हेर्ने। अब यो मोनाजाइट पेट्रोक्रोनोलोजीमा म एकछिन पछि नै बताउने छु, तर अहिले एउटा कुरा चाहिँ के छ भने यसमा साइमल्टेनियसली ट्रेस इलिमेन्ट र डेटिङ गर्न मिल्छ क्या है। साइमल्टेनियसली भनेको रेयर अर्थ इलिमेन्टको डेटा पनि एकैचोटि लिन मिल्छ र ट्रेस इलिमेन्टको डेटा पनि एकैचोटि लिन मिल्छ र युरानियम थोरियमको M/Z भ्यालुहरू पनि एकैचोटि कन्सन्ट्रेसन निकाल्न मिल्ने भए हुनाले यो चाहिँ एकदम फास्ट र त्यसमा इरर फ्री हुन्छ हैन। र यहाँनिर हेरौँ हाई रेयर जब गार्नेट र मोनाजाइट बीचमा चाहिँ हाई रेयर अर्थ इलिमेन्टको कम्पिटिसन हुन्छ क्या, कसले लिने भनेर, किनभने त्यो दुईटैमा कम्प्याटिबल हुन्छ है। अनि गार्नेट ग्रोथ हुन्जेल के हुने भयो भने मोनाजाइटमा चाहिँ रेयर अर्थ इलिमेन्टको कमी हुँदै जान्छ हैन। भनेको प्रोग्रेड स्टेजमा चाहिँ मोनाजाइटमा रेयर अर्थ इलिमेन्ट कम हुन्छ, अथवा यो चाहिँ मोनाजाइट बाई कोन्ड्राइट हो। कोन्ड्राइटको भ्यालुले डिभाइड गर्ने HRE भ्यालु है। हामीले यहाँबाट मेजर गरिएको भ्यालुलाई यसरी प्लट गर्ने हो। र जब चाहिँ ठ्याक्क गार्नेट पग्लिन्छ, कुनै स्टेजमा गएपछि त बिग मेटामर्फिजममा गएपछि गार्नेट पग्लिन्छ र गार्नेट पग्लिने बित्तिकै के हुन्छ, सबै HRE त्यसले जुन खोसेर लिएको थियो जम्मै छोड्छ नि त मेल्ट सिस्टममा। अनि त्यो छोड्ने बित्तिकै के हुन्छ भने चाहिँ नि मेल्टिङ त्यो फेरि नयाँ मोनाजाइटको नयाँ जोनमा चाहिँ अथवा यङ्गर जोनमा चाहिँ फेरि वात्तै के हुने भयो, HRE को भ्यालु बढ्ने भयो। त्यो हुनाले कुनै ठाउँमा HRE कम हुन्छ त्यो अर्थ चाहिँ नि प्रोग्रेड स्टेजमा रहेछ, HRE बढिरहेछ भनेदेखि त्यो चाहिँ नि मेल्टिङको स्टेजमा रहेछ। त्यस्तै गरेर कुलिङ हुँदै जाँदाखेरि यहाँनिर अर्कोले भन्छ त्यस्तै गरेर इट्रियम चाहिँ नि कन्सन्ट्रेसन घट्दै जान्छ प्रोग्रेड हुँदाखेरि मोनाजाइटमा। अनि मेल्ट भएपछि त थाहा छैन के हुन्छ। त्यसपछि अर्को स्टेजमा गएपछि फेरि इट्रियमको भ्यालु चाहिँ बढ्दै जान्छ कुलिङ हुने स्टेजमा। अब यसको आधारबाट यो ट्रेस इलिमेन्ट र HRE को आधारबाट हामीले यो मेल्टिङ स्टेजमा हो कि प्रोग्रेड स्टेजमा हो भन्ने कुरा चाहिँ भन्न सकिने भयो है। यसमा धेरै त्यस्तो छैन। अर्को चाहिँ नि हामीले इनसिटु डेटिङ गर्न सक्ने भए हुनाले यो मोनाजाइटको ग्रेनलाई पुरै डिजल्भ गरेर धुलो बनाएर के अरे सल्युसन बनाएर गर्नु पर्दैन। डाइरेक्ट त्यसलाई नन डिस्टर्ब, अलिकति डिस्ट्रक्टिभ त हो तर सानो क्रेटर बनाएर हुने भए हुनाले यसको कन्टामिनेसन हुँदैन। र यहाँबाट के पनि थाहा हुने भयो भने यसलाई डाइरेक्टली योसँग रिलेट पनि गर्न सकिने भयो। जस्तो मोनाजाइटभित्र गार्नेटको इन्क्लुजन रहेछ, यो गार्नेट हो कि होइन भन्ने चाहिँ हामीले EPMA गरेर थाहा हुन्छ होइन। र सिलिमेनाइटको इन्क्लुजन रहेछ भने त्यसलाई डाइरेक्टली मेटामर्फिक कन्डिसनसँग रिलेट गर्न सकिन्छ। गार्नेट हुनुको अर्थ चाहिँ प्रोग्रेड स्टेजमा हो, सिलिमेनाइट हुनु भनेको चाहिँ प्रेसर ड्रप भएको हो, काइनाइटबाट सिलिमेनाइटमा कन्भर्ट हुँदा होइन। र अर्को थर्ड टेक्निक छ जुन चाहिँ यो थिन सेक्सन हो है। थिन सेक्सनमा यो मोनाजाइटको क्रिस्टल हो, यो चाहिँ जिर्कन हो है। यहाँ यो चाहिँ बायोटाइट हो र
यो चाहिँ म्याट्रिक्समा भएको मोनाजाइट हो। अब यदि म्याट्रिक्समा मोनाजाइट छ भने त्यसको चाहिँ के हुन्छ भनेदेखि त्यसले चाहिँ नि क्रिस्टलाइजेसनको स्टेजमा होला अथवा कुलिङको स्टेजमा होला भन्न सकिन्छ भने यदि हामीले यो मोनाजाइटलाई गार्नेटभित्र इन्क्लुजनको रूपमा पाइयो भने पक्कै पनि त्यो प्रोग्रेड स्टेजको मोनाजाइट होला भन्ने थाहा हुन्छ है। र डाइरेक्ट त्यो मोनाजाइट डेटिङ गर्यो अनि यो प्रोग्रेड एज दिइहाल्यो भनेपछि यसरी हामीले मिनिङ त्यो डेटको मिनिङ चाहिँ पत्ता लगाउन सक्छौँ। यो माथिको फिगर पनि यही नै कुरा भनेको हो, जहाँनिर होस्ट अथवा इन्क्लुजन हेरेर चाहिँ हामीले त्यसको चाहिँ नि इन्टरप्रिटेसन गर्न सक्छौँ भन्ने कुरा। अब यो चाहिँ यो मेथड चाहिँ कसरी हुन्छ भने सबभन्दा पहिला मोनाजाइटको यो ग्रेन अथवा थिन सेक्सनलाई हामीले ब्याक स्क्याटर्ड इमेजिङ गर्छौँ स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोपमा, यो हो। र यसबाट चाहिँ विभिन्न जोनहरू पत्ता लाग्छ हैन। यदि हेट्रोजेनस जोनहरू रहेछ भने त्यसमा 2 वटा 3 वटा 4 वटा डेटिङ गर्नु पर्यो एउटै ग्रेडमा हैन, अनि विभिन्न डेटहरू दिन्छ, त्यसलाई फेरि मिनिङ खोज्नु परिहाल्यो। र होमोजेनस रहेछ भनेदेखि त एउटै गरे नि भइहाल्यो हैन, जहाँ पनि एउटै एज आउनु पर्यो। र त्यसलाई चाहिँ हामीले अब विभिन्न के भन्छ यो इन्क्लुजन मिनरलहरुसँग रिलेट गरेर हेर्ने भइहाल्यो। र यो चाहिँ लेजर एब्लेसन मल्टी कलेक्टर आइसिपिएमएस इन्डक्टिभ कपल्ड प्लाज्मा मास स्पेक्ट्रोमेट्री हो। यो कसरी प्रयोग हुन्छ भन्ने कुरा म अलिकति यसमा मैले भिडियो राखेको छु, यो हेर्नु है। यो चाहिँ फायरिङ भइरहेछ, लेजर एब्लेसन भइरहेछ हैन। र त्यसबाट चाहिँ यो 6 वटा एलिमेन्टहरु चाहिँ यहाँनिरबाट चाहिँ रेकर्ड भइराखेको छ, त्यसले डिटेक्टरले यो डिटेक्ट गरिराखेको छ। यो चाहिँ हाम्रो स्याम्पल राख्ने ठाउँ, यहाँ 2 वटा थिन सेक्सन र 3 वटा माउन्टहरु राख्न मिल्छ है। र यो चाहिँ हामीले एसईएम अघि न बीएसई भनेको थियो, त्यसकोबाट होमोजेनस ठाउँ टार्गेट गरेको हो। र यो चाहिँ रेकर्ड राख्ने कुरा है। यसरी चाहिँ हामीले डेटिङ चाहिँ गर्छौं। अब यसको अलिकति थ्योरिटिकल कुरा चाहिँ के छ भने स्याम्पललाई हामीले यसरी राख्छौं, त्यसमा लेजरले हानेर चाहिँ स्याम्पलको पार्टिकल्सहरु निकाल्छौं र त्यसलाई चाहिँ इन्डक्टिभ कपल्ड प्लाज्मा मेथडबाट आयोनाइज गर्छौं। हाम्रो खानी विभागमा पनि एउटा चाहिँ आइसिपिएमएस छ, तर त्यसमा चाहिँ यो लेजर एब्लेसन खाले होइन, त्यो चाहिँ सोलुसनको स्याम्पल वाला हो हैन। र यो लेजर एब्लेसनमा चाहिँ डाइरेक्ट हामीले थिन सेक्सन अथवा माउन्ट अथवा ग्रेनै डाइरेक्ट राख्न पनि मिल्छ। अरु सबै थ्योरी चाहिँ सेम नै हो आइसिपिएमएस को। र कन्भेन्सनल र इन्सिटु लेजर एब्लेसनको बीचको चाहिँ नि डिफरेन्सको बारेमा मैले यहाँ अलिकति राख्न खोजेको कुरा के हो भने यो इन्सिटु हुँदाखेरि चाहिँ नि फास्ट हुन्छ र नन डिस्ट्रक्टिभ हुन्छ। त्यसको कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यो पेट्रोग्राफिक क्यारेक्टरसँग हामीले रिलेट गर्नको लागि एकदम सजिलो हुन्छ है। पहिला चाहिँ पुरै केमिकल आयोनाइजेसन अथवा त्यो पुरै डिजल्भ गराउनु पर्थ्यो, त्यो हुनाले स्याम्पल नै डिस्ट्रोय हुन्थ्यो हैन। र त्यसमा कन्ट्यामिनेसन पनि, जस्तो गार्नेट इन्क्लुजन छ भने त्यसले त बिगारिहाल्थ्यो, भनेपछि गार्नेट नभएको अथवा कुनै पनि नभएको हेट्रोजेनस नभएको होमोजेनस खाले मिनरललाई मात्र डेटिङ गरिन्थ्यो। अब होमोजेनस मिनरल डेटिङ गर्दाखेरि कति इन्फर्मेसनहरु चाहिँ जस्तो मेटामर्फिजमको इन्फर्मेसनहरु चाहिँ हामीले पाउँदैनथ्यौं है। र यहाँनिर चाहिँ एउटा एक्जाम्पल हो, 3 वटा स्पटमा डेटिङ गर्दाखेरि एउटामा चाहिँ 27 आछ, अरुमा चाहिँ अलमोस्ट सेम आछ। यहाँनिर कलर हेर्नु हो भने यो जोन छुट्टिन्छ। यो त्यति राम्रो इमेज त छैन, तर यो मैले राख्नुको कारण चाहिँ यो 39 देखि 40 MA को जुन यो काठमाडौँ म्यापको मेटामर्फिक टाइम दिने खाले भएको हुनाले। र अब म एक्जाम्पलहरु दिन जाँदैछु यो पेट्रोक्रोनोलोजी युज गरेर कसरी मेटामर्फिक हिस्ट्रीहरु चाहिँ हामीले अर्ली मेटामर्फिक हिस्ट्री, त्यो मैले अघि यो हिमालयन प्रब्लम भनेको थिएँ, त्यसलाई सल्भ गर्नको लागि कसरी युज हुन्छ भन्ने चाहिँ नि म भन्दैछु। त्यसमध्ये पहिलो चाहिँ नि यो आइडेन्टिफिकेसन अफ यो हिमालयन न्यानोमेल्ट भनेको छ।
मोनाजाइटहरुमा चाहिँ इन्क्लुजनहरु के रहेछ भनेर मोनाजाइट त डेटिङ गर्यो तर त्यसमा भएको इन्क्लुजन के रहेछ भनेर हामीले इलेक्ट्रो माइक्रोप्रोबबाट हेर्ने हो भने मोनाजाइट डेटलाई चाहिँ नि हेर्दाखेरि यो पेपरको कुरा गरिरा हो हैन यो कालीगण्डकी भ्यालीको त्यहाँनेर चाहिँ के भेट्यो भनेदेखि सानो न्यानो मेल्ट है माइक्रो मेल्ट हैन न्यानो मेल्ट एकदमै सानो हो जुन चाहिँ हामीले डेटिङ त गर्न सक्दैनौं तर त्यसको कम्पोजिसन हेर्ने हो भने चाहिँ ग्रेनाइटको जस्तो टोनालाइट भनेको ग्रेनाइट जस्तै नै हो अलिकति फरक भयो त्यहाँनेर सिलिकाको कुरा मात्र हो र सिलिका चाहिँ सेमै हुन्छ त्यो हुनाले ग्रेनाइटी कम्पोजिसनको मेल्ट चाहिँ नि यो मोनाजाइट भित्र भएको एभिडेन्सको आधारमा अराउन्ड 41 to 36 mm मा चाहिँ पार्शियल मेल्टिङ भएको हुनुपर्छ भनेर यसरी एउटा चाहिँ नि काम गरिएको छ यो एउटा एक्जाम्पल हो अर्को चाहिँ त्यस्तै एक्जाम्पल चाहिँ कर्णाली क्लिपेबाट छ यो चाहिँ 2018 को चाहिँ पेपर त्यसमा के भनेको छ भने मोनाजाइटकै हो यो मोनाजाइटको डेटिङ गर्दाखेरि 40 MA सम्म पनि के छ भने भ्यालुहरु देखाइराखेको छ 40 MA एज देखाइराखेको छ र स्वाट 40 भन्दा 40 र यो 35 को बीचमा कुनै पनि एज छैन के यसको अर्थ के हो भने त्यो बेला मोनाजाइट जति जम्मै के भयो त पग्लिएछ भनेको मेल्टिङ भयो भने मोनाजाइटको त्यो काउन्टहरु त घट्छ नि त सबै कि चाहिँ नि 40 को मोनाजाइट भेट्यो कि चाहिँ त्यो भन्दा यंगर मात्र भेट्यो है अनि जब मेल्टिङ सिद्धियो त्यसपछि फेरि इट्रियमको भ्यालु चाहिँ बढ्दै गयो किनभने त्यो गार्नेटबाट आउँछ नि त हैन बिस्तारै बढ्दै गयो है त्यस्तै अर्को एक्जाम्पल छ यो चाहिँ काठमाडौँ न्यापको यो मेरै हुनु भनेको पिक प्रोग्रेड मेटामर्फिजम हो भनेर मैले भनेको थिएँ हैन पिक प्रोग्रेड चाहिँ नि अराउन्ड 38 तिर छ र त्यहाँनेर अलिकति मेल्टिङ भएको पनि देख्नेमा अराउन्ड 38 mm मै भएको भनेर देखाउँछ यो एक्जाम्पलले है र यो कर्णालीमा काठमाडौँमा अथवा यहाँ कालीगण्डकीमा मात्र होइन यस्तो मेल्टिङको एभिडेन्सहरु चाहिँ नि अल ओभर द हिमालय छन् तर सबै ठाउँमा नभए पनि अल ओभर द हिमालय स्क्याटर्ड छन् र त्यसलाई डिटेक्ट गर्नको लागि चाहिँ अलि यस्तै माइक्रो टेक्निकहरु न्यानो टेक्निकहरु चाहिँ युज गर्नुपर्ने हुँदो रहेछ है र यहाँनेर जम्मै डेटहरु सहित मैले लेखिएको छु र त्यसको पीआर भन्नाले चाहिँ प्रोटेक्टेड मेटामर्फिजम 47 देखुन यो 43 देखुन यो 41 देखुन हैन र पी भन्नाले चाहिँ प्रोग्रेड 39 MA प्रोग्रेड 37 MA 36 MA र यहाँ साउदर्न पार्टमा मात्र हैन हिमालय भन्दा माथि यो नर्थ हिमालयन नाइस डोम भन्ने ठाउँ छ के रे नाइस डोम हो त्यो चाहिँ ग्रेटर हिमालयकै पार्ट हो भनिन्छ हैन त्यो डोमले गर्दाखेरि एक्सपोज भएको ग्रेटर हिमालयकै पार्ट हो भनिन्छ त्यहाँनेर पनि इग्नियस एक्टिभिटी अथवा के रे पार्शियल मेल्टिङ र मेटामर्फिजमको टाइमिङ हेर्ने हो भने चाहिँ उस्तै छ त्यो हुनाले नर्थ र साउथमै फैलिएको छ सबैतिर फैलिएको छ है यहाँनेर चाहिँ मैले त्यो यहाँ साइट गरेको कुराहरुको चाहिँ नि पेपरहरु चाहिँ यहाँ राखेको छु र यसले चाहिँ के भन्छ त यसको इम्प्लिकेसन चाहिँ के भन्देखि अघि हामीले भनेको थियौं यदि अर्ली मेटामर्फिजमको चाहिँ नि कुनै पनि एभिडेन्स छैन भने त्यो चाहिँ पक्कै सबडक्सन भइराखेको हुनुपर्छ भन्ने आधारबाट लेट कोलिजन चाहिँ नि भनेको थियो त्यो मैले अघि देखाएको पेपरमा र त्यस्तै फलो गर्ने मान्छेहरुको लागि चाहिँ के भयो भन्देखि यो ग्रेटर इन्डिया हुन सक्छ किनभने त्यो बेला मेल्टिङ चाहिँ भइसकेको छ त्यसको लागि के हुनु पर्यो अलरेडी सर्टेन हाइट त हुनु पर्यो सर्टेन थिकनेस भइसकेको हुनु पर्यो मेल्टिङ हुनको लागि सर्टेन हिटमा पुगिसकेको हुनु पर्यो त्यसको लागि मेटामर्फिजम सुरु भइसकेको हुनु पर्यो र यो लेट कोलिजन मोडल भन्ने चाहिँ त्यसमा फिट हुँदैन हाम्रो यतिका धेरै इओसिनमा मेल्टिङ देखिसकेपछि इओसिन भन्दा पछि कसरी कोलिजन हुन सक्छ भन्ने चाहिँ यसले भन्न सक्छ है
र दोस्रो पार्ट छ मोनाजाइट पेट्रोक्रोनोलोजी इन आइडेन्टिफाइङ मेटामर्फिक डिस्कन्टिन्युटिज। अघि न चाहिँ अर्ली मेटामर्फिजमहरू चाहिँ नि मोनाजाइटले कसरी निकाल्न सकिन्छ भन्यो भने अब चाहिँ मेटामर्फिक डिस्कन्टिन्युटी हायर हिमालयभित्र कसरी निकाल्ने भन्ने कुरा है। मैले अघि नै भनेको थिएँ थ्रस्ट सेन्स डिस्कन्टिन्युटीको बारेमा भन्छु भनेर। के हो त थ्रस्ट सेन्स भन्नाले भनेदेखि सँगैको दुईवटा स्याम्पल छ, एउटा चाहिँ स्ट्रक्चरली अप, एउटा चाहिँ स्ट्रक्चरली लो छ भने यदि स्ट्रक्चरली लो भएको स्याम्पलमा चाहिँ प्रोग्रेड मेटामर्फिजम 20 mm मा छ र स्ट्रक्चरली अप भएकोमा चाहिँ रेट्रोग्रेड मेटामर्फिजम 20 mm मा छ भने त्यहाँनिर चाहिँ यसलाई चाहिँ थ्रस्ट सेन्सको भनिन्छ क्या, थ्रस्ट सेन्सको डिस्कन्टिन्युटी भनिन्छ हैन। किनभने प्रोग्रेड हुनको लागि त्यो तल गएको अन्डर प्लेटिङ हुनु पर्यो, अनि रेट्रोग्रेड हुनलाई यो चाहिँ नै माथि आएको हुनु पर्यो हैन। भनेपछि एउटा तल जाने एउटा माथि आउने नै त हो थ्रस्ट। र हाम्रो हायर हिमालय भित्र भएको डिस्कन्टिन्युटी अथवा थ्रस्टहरू पत्ता लगाउनलाई चाहिँ अरूको जस्तो लिथोलोजिकल डिस्कन्टिन्युटीको आधारबाट सकिँदैन। यसलाई चाहिँ क्रोनोलोजिकल डिस्कन्टिन्युटी अथवा मेटामर्फिक डिस्कन्टिन्युटी हेरेर मात्र भन्न सकिन्छ। र यसको एउटा अर्को एक्जाम्पल यो रसुवागढी शेयर जोनबाट मैले देखाउन खोजेको छु। यसमा चाहिँ दुईवटा स्याम्पल सँगसँगैको यो RG5 र RG11 भन्ने। एउटामा चाहिँ RG5 मा चाहिँ के भयो भने गार्नेट ब्रेकडाउन भएको देखिन्छ हैन, यो रेयर अर्थ एलिमेन्टबाट अथवा अरू इट्रियमहरू पनि हेरिएको थियो हैन। र अर्को RG11 मा चाहिँ के भयो भने यहाँनिर एज पनि देखेको छ है। यो 23 देखुन यहाँनिर चाहिँ कुलिङ भइसकेको देखिन्छ है। र यसमा भने 29 देखुन 19 सम्म चाहिँ के भइरहेको छ, 19 MA सम्म चाहिँ नि गार्नेट ग्रोथ भइरहेको छ अथवा प्रोग्रेड भइरहेको छ। यही कुरा यहाँनिर फिट गर्दाखेरि के हुन्छ भने अप्पर त्यो स्ट्रक्चरली माथि भएको स्याम्पल चाहिँ यो रातो भनेको नि प्रोग्रेड हो है। रातो भनेको चाहिँ मेल्ट सहितको प्रोग्रेड, हरियो भनेको चाहिँ बिना मेल्टको प्रोग्रेड। र यो प्रोग्रेड स्टेज चाहिँ नि 23 MA सम्म छ र त्यसपछि कुलिङ भएको स्टेज देखाउँछ माथिकोमा। र तलपट्टि चाहिँ के देखायो भने प्रोग्रेड चाहिँ 18 MA सम्म भयो, त्यसपछि कुलिङ भयो हैन। मेल्टिङ चाहिँ लगभग यो 18 MA तिर भयो है। यो मेल्टिङ भयो भने सबभन्दा यो के भन्छ मोनाजाइटको काउन्ट चाहिँ घट्छ क्या है। पुरै मेल्ट भयो भने चाहिँ पुरै हराउँछ, अब पार्शियल मेल्ट भयो अलिअलि भयो भने चाहिँ यो जे होस् काउन्ट चाहिँ घट्छ। र यसले के देखाउँछ भने तीनवटा स्टेज देखायो हैन, सबसोलिडस, प्रोग्रेड, मेल्टिङ र कुलिङ एज। र कुलिङ चाहिँ यहाँनिर बल्ल 18 मा सुरु भयो, जुन बेला चाहिँ यहाँनिर चाहिँ 23 मै सुरु भइसकेको थियो। 18 सम्म चाहिँ यो तलपट्टि अन्डर प्लेटिङ स्टेजमै थियो। यसको आधारबाट हामीले के भन्न सक्यो भने रसुवागढी शेयर जोन चाहिँ नि एउटा थ्रस्ट सेन्सको डिस्कन्टिन्युटी हो। अब यही कुरा चाहिँ MCT मा नि लागू चाहिँ हुन्छ, किनभने अघि नै हामीले यो प्रोग्रेड मेटामर्फिजम गार्नेट भित्र भएको मोनाजाइट कतिमा थियो, 13 MA मा थियो, जुन बेला चाहिँ यहाँनिर कुलिङ भइसकेको छ। जुन लोअर GHC को पार्टमा त कुलिङै भइसकेको छ। जो यता MCT भन्दा तल चाहिँ अझै पनि के छ, प्रोग्रेड स्टेजमै छ। त्यो हुनाले MCT ले चाहिँ हामीलाई अझ यो कन्फर्म गर्न दियो कि यो मेथड ठिक छ कि छैन भनेर। र यस्तै गरेर अन्त पनि यसरी शेयर जोनहरू पत्ता लगाएको छन् हैन। र कालो पानी शेयर जोन भनेर भन्छन्। त्यहाँ पनि MCT भन्दा माथिपट्टि शेयर जोन देखिन्छ, जुन चाहिँ अराउन्ड 41 to 30 MA रेट्रोग्रेड भइसकेको छ अप्पर पार्टमा है। यो यसैबाट देखिन्छ। यहाँनिर चाहिँ यो सानो अक्षरमा छ तर विभिन्न मिनरलहरू भित्र होस्ट भएको कुराहरू देखाएको छ। र यो माथिको भनेको म्याट्रिक्स हो, कुलिङ चाहिँ नै यो टाइममै भइसकेको देखाउँछ है। र पछि फेरि तलपट्टि चाहिँ प्रोग्रेसिभली अन्डर प्लेटिङ हुँदै गयो। कुनै पार्ट चाहिँ हायर हिमालयको कुनै पार्ट चाहिँ नि अलरेडी एक्सपोज भएको थियो भन्ने कुरा भन्न सकिन्छ। र पेट्रोक्रोनोलोजीकै युज गरेर कुनै डक्टाइल थ्रस्टिङको रेटहरू पनि निकाल्न सकिन्छ। यो चाहिँ एउटा एक्जाम्पल हो। एउटै थ्रस्ट MCT हो। यो MCT
एमसिटी चाहिँ नि माथिपट्टि चाहिँ नि 12 MA देखायो, त्यो भन्दा 50 किलोमिटर जति तल चाहिँ नि 17 MA मा मुभमेन्ट देखायो भनेपछि यो अलरेडी आइसकेको थियो। यो चाहिँ जमिन मुनि नै थियो। जम्मा 5 MA पछि बल्ल यो पार्टमा देखियो भने यो बिचको डिस्टेन्सहरु ज्योमेट्रीहरु क्याल्कुलेसन गर्दा लगभग 50 किलोमिटरको डिस्टेन्स ट्राभल गर्नलाई उनीहरुलाई 5 मिलियन इयर लाग्यो। सेम थर्मोब्यारोमेट्रिक कन्डिसन भएकोबाट हैन। भनेपछि त्यहाँबाट एउटा डक्टाइल थ्रस्टको रेट पनि निकाल्न सकिँदो रहेछ है। यो कुरा हो। 10 मिनेट छ है अब। हस् हुन्छ। र अब मैले भनिहाले यो हायर हिमालय डिस्कन्टिन्युटी चाहिँ नि कहाँ पत्ता लाग्यो भन्ने कुराहरु चाहिँ नि यो म्यापमा देखाइएको हो। र यसमा चाहिँ डिस्कन्टिन्युटीले किन के फरक पर्छ र एउटा जब थ्रस्ट थपिएर के हुन्छ र भन्ने कुरा आइहाल्छ हैन। र यो थ्रस्ट थपिने मात्र हैन, यो एमडी भन्दा ओल्डर हो भने अहिलेसम्म हामीले बनाएको मोडेलहरु छ नि जुनले चाहिँ एमसीटी चाहिँ सबभन्दा फर्स्ट क्रस्टल स्केल थ्रस्ट हो। त्यसले नै हो हायर हिमालयलाई एक्जुमेसन गराउने अथवा हिमालयन टेक्टोनिक्सको मेजर रोल खेल्ने एमसीटी हो भन्ने हाम्रो कन्सेप्ट छ। त्यसलाई चाहिँ ब्रेक गर्ने काम गर्छ किनभने आर्किटेक्चरमै गडबडी छ हैन। र दोस्रो कुरा चाहिँ हायर हिमालय के रे एमसीटी भन्दा पनि यो चाहिँ सिग्निफिकेन्ट हुन पनि सक्छ हैन। र तेस्रो कुरा चाहिँ यो एक्जुमेसनको स्टाइलमै पनि यसले फरक पार्छ। माथिपट्टि चाहिँ एउटा स्टाइलले, तलपट्टि चाहिँ माथिपट्टि डक्टाइल स्टाइलले, तलपट्टि चाहिँ ब्रिटल स्टाइलले डिफर्मेसन भएको हुन सक्छ। र मेरो यो कन्क्लुजन हो, मल्टिपल अप्रोचेसहरु थर्मोब्यारोमेट्री, पेट्रोक्रोनोलोजी, फिल्ड स्ट्रक्चर, जियोफिजिक्स र अरु सबै धेरै अप्रोचहरु जियोफिजिक्सहरु सबै गरेर चाहिँ नि कम्बाइन गरियो भने चाहिँ हिमालयन टेक्टोनिक्सलाई चाहिँ नि अझ राम्ररी बुझ्न सकिन्छ। र त्यो मध्ये चाहिँ अब अहिले मोनाजाइट पेट्रोक्रोनोलोजी लाई चाहिँ मैले भन्दाखेरि यो चाहिँ अर्ली मेटामर्फिक एनाटेक्सिक इभेन्टहरुलाई पत्ता लगाउनको लागि एकदम युजफुल छ एज कम्पेयर टु चाहिँ जिर्कोन पेट्रोक्रोनोलोजी। र पार्शियल मेल्ट ले चाहिँ योसिनमा पार्शियल मेल्ट भएको भन्ने कुरा पनि एभिडेन्स चाहिँ देखिएको छ। र त्यसले गर्दाखेरि इन्डिया बेसिन अथवा लेट कोलिजन मोडलहरु चाहिँ त्यति फिट हुँदैन। र पेट्रोक्रोनोलोजीले चाहिँ एमसीटी भन्दा पनि सिग्निफिकेन्ट अरु स्ट्रक्चरहरु हुन सक्छन् ग्रेटर हिमालय भित्र भन्ने कुरा पनि भन्न सकिन्छ। धन्यवाद। धन्यवाद गौतम जी, तपाईको बहुत इन्साइटफुल प्रेजेन्टेसनको लागि। अब उहाँले चाहिँ आफ्नो प्रेजेन्टेसनमा चाहिँ मेनली यो पेट्रोक्रोनोलोजी युज गरेर कसरी हिमालयन टेक्टोनिक इभोल्युसनको हामीले चाहिँ अध्ययन गर्न सकिन्छ भन्ने कुराको अब डिटेलमा एउटा प्रेजेन्टेसन दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँको प्रेजेन्टेसनमा अब हिमालयन हिस्ट्रीदेखि लिएर अहिलेसम्म कसरी हामीले आइडेन्टिफाई गरिएको छ भन्ने कुरा राख्नुभयो। अब उहाँको यो प्रेजेन्टेसनमा हाम्रो साथीहरूलाई धेरै नै आफ्ना क्वेरिजहरू, सजेसनहरू, केही मोर अन्डरस्ट्यान्डिङ गर्नुपर्ने विषय होलान्। यसको लागि चाहिँ मैले चाहिँ अब फ्लोर चाहिँ ओपन गरिदिन्छु। सरहरूले कसैले चाहिँ च्याट बक्स पनि युज गर्न सक्नुहुन्छ र कसैले चाहिँ अब आफ्नो हात रेज गरेर माइक अन गरेर प्लिज द फ्लोर मैले ओपन गरेँ। सर म्याडमहरू उपेन्द्र बराल सर। नमस्ते। नमस्ते सबैजनालाई नमस्कार। म उपेन्द्र बराल। अनि गौतम खनालजीलाई पनि एकदम ढिलै भए पनि बधाई। नाउ इट्स ह्याप्पी टु कल डाक्टर गौतम खनाल। अनि हजुरसँग चाहिँ एक दुईटा कुरा मलाई जान्न मन लाग्यो। सायद मैले थोरै जाने अथवा हजुरबाट थोरै अलिकति एक्सप्लेनेसन एडअप हुँदा अरूलाई पनि फाइदा हुने, मलाई प्लस धेरै फाइदा हुने भएर चाहिँ मैले थोरै जान्न खोजेको। अनि यो हायर हिमालयको एक्जुमेसन चाहिँ तपाईको हिसाबमा कुन पिरियडमा भयो होला भन्ने, कुन पिरियडमा कसरी भयो होला, त्यसमा चाहिँ एमसीटी को रोल थियो थिएन भन्ने कुरा एउटा मेरो
अनि अर्को चाहिँ ग्रेटर इन्डिया बेसिनमा चाहिँ कुन अब लेसरी हिमालय, तेत्तिस हिमालय, हायर हिमालयको जुन बेसिनहरू छन् त्यो बेसिनहरू चाहिँ ग्रेटर इन्डियाको जुन अगाडिको कन्सेप्ट छ त्यो भान कन्सेप्ट अनुसार चाहिँ त्यतिखेर अब तेत्तिस हिमालय र हायर हिमालय चाहिँ अलरेडी रिफ्टेड अपार्ट, कोलाइडेड फर्स्ट विथ द एसियन प्लेट एन्ड देन लेटर इन्डियन प्लेट कोलाइडेड विथ देम भने जस्तो कन्सेप्टमा हजुरले के एड अप दिनुहुन्छ कि भन्ने। पहिलो क्वेसनमै जाउँ हैन। पहिलो क्वेसनमा यो एमसिटी भन्दा अगाडि एक्जुमेसन भयो भने कहिले चाहिँ एक्जुमेसन सुरु भयो भन्ने क्वेसन हैन। एमसिटी भन्दा अगाडि एक्जुमेसन सुरु भयो भए यही हाई हिमालयन डिस्कन्टिन्युटीको जतिखेर एक्टिभिटी भयो त्यही नै चाहिँ नि पहिलो एक्टिभिटी हुनुपर्छ, पहिलो एक्जुमेसन टाइम त्यही हुनुपर्छ। र मेरो विचारमा यो हाई हिमालय डिस्कन्टिन्युटीको जहाँ पनि धेरै ठाउँमा एक दुई ठाउँ बाहेकै जहिले पनि एमसिटी भन्दा ओल्डर नै छ है, इन सिक्वेन्समै छ। र त्यो हुनाले मेरो विचारमा चाहिँ यिनीहरू चाहिँ एमसिटीलाई चाहिँ यदि सेन्ट्रल नेपालमा हेर्ने हो भने 18, 17, 16 एमएमा भनिन्छ भने त्यही ठाउँमा मैले गरेको ठाउँमा चाहिँ यो 23 एमएदेखि स्टार्ट भएको देखिन्छ हैन। र यो अल ओभर द हिमालय अलिअलि फरक त छ, तर त्यो ओभरअलमा भन्नु पर्दाखेरि चाहिँ नि त्यही 25 भन्दा अगाडिदेखि नै 29 कहीँ 29 पनि छ हैन, तर एभरेजमा भन्नुपर्दा 25 एमए तिर चाहिँ नि यो अपलिफ्ट भएको हुनुपर्छ एभरेजमा भन्दाखेरि। भनेपछि आफ्टर द डिपोजिसन अफ भैँसेकाटी फर्मेसन भनेपछि डिपोजिट हिमालय एक्जुमेसन सुरु भयो, हायर हिमालय अपलिफ्टमेन्ट भनौँ न, इरोजन सुरु भयो भन्ने कुरा। अब यो तल फोरल्यान्ड बेसिनको सेडिमेन्ट डिपोजिट सँग चाहिँ यसको फर्स्ट चाहिँ रिलेसन नहुन सक्छ, किनभने यो चाहिँ भर्खर नेसेन्ट स्टेजमा थियो, त्यो बेला कति इरोजन थियो भन्ने कुराले पनि रोल खेल्छ होला हैन। भैँसेकाटीमा डिपोजिट हुनलाई अलिकति टाइम भैँसेकाटी भन्दा पछि नै हो, भैँसेकाटी भन्दा पछि हो, इयोसिन टाइम भन्दा पछि हो। पोस्ट भैँसेकाटी भनेपछि कोलिजन सुरु भयो, इनिसिएसन भएपछि एक्जुमेसन भयो भनौँ न। कोलिजन सुरु भएको लगभग 15 मिलियन इयर्स भन्दा पछाडि नै यो चाहिँ नि अपलिफ्टमेन्ट सुरु भइसक्यो हुनुपर्छ। पार्शियल मेल्टिङ पनि त त्यही टाइममा भइसकेको छ नि त हैन। हजुर अनि ग्रेटर इन्डिया बेसिन नेक्स्ट क्वेसनमा जाउँ न त अब। हजुर नेक्स्ट क्वेसन चाहिँ यो ग्रेटर इन्डिया बेसिनको बारेमा अलिकति भन्नुभएको थियो हैन। अब यसको चाहिँ यो पनि मलाई यो नयाँ नै टपिक हो हैन। यहाँ मैले यो एउटा रिभ्यू पेपर हेरेर चाहिँ नि यो तीनवटा चाहिँ पोसिबल उहरू छ हैन। ग्रेटर इन्डिया बेसिन र ग्रेटर इन्डिया कन्टिनेन्ट भन्ने कुराको बारेमा अलिकति भन्नु पर्दाखेरि यो इक्वेटरबाट यो इक्वेटर भयो, यो 20 डिग्री नर्थ भयो हैन। यो चाहिँ प्यालियो ल्याटिट्युडहरू क्याल्कुलेसन गरेको हो यो म्याग्नेटोस्ट्राटिग्राफीको आधारबाट। इन्डियाको प्यालियो ल्याटिट्युड र माथि युरेसियाको प्यालियो ल्याटिट्युड हेरेको आधारबाट तिनीहरू बीचको डिस्टेन्सलाई क्याल्कुलेट गर्दाखेरि त्यो डिस्टेन्स आएको आधारबाट चाहिँ नि राखिएको प्रपोजल हो। र हामीले यहाँ ओसियन भित्रको चाहिँ नि हामीले नाप्न सकिँदैन। यो पार्टहरू चाहिँ जम्मै इरोड भएर कुनै सबडक्ट भएर गयो अथवा त्यो थिकनिङमा युज भयो। हामीसँग देखिएको पार्ट भनेको यो येलो कलरको मात्र हो हैन। यो जम्मै ब्राउन कलर जति गइसक्यो। अब हामीले चाहिँ यो येलो कलर र यो अरेन्ज कलर मात्र हेरेर यो बिचमा के थियो भन्ने चाहिँ प्रिडिक्ट गर्नुपर्ने हो। र त्यसमा चाहिँ तीनवटा अप्सनहरू हुन सक्छ। र ग्रेटर इन्डिया बेसिन
भन्ने अप्सनले चाहिँ के भन्छ भनेदेखि हाम्रो अहिलेसम्मको जुन यो प्लेट स्लो डाउन भएको चाहिँ नै कारण के हो भने यो प्लेट स्लो डाउन भएको र त्यो 50-60 mm मा प्लेट स्लो डाउन भएको र त्यहाँनेर भएको इक्लोगाइटहरू र त्यो बाहेक अरू पनि त्यो स्याङको सुचुरमा भएको जुन इभिडेन्सहरू छ त्यो सबै चाहिँ यहाँनेर छन् र यसलाई चाहिँ हामीले सफ्ट कोलिजन भनेर भन्दो रहेछन् किनभने एउटा सानो माइक्रो कन्टिनेन्ट मात्र गएर ठोक्यो र पछि गएर त्यसपछि यो पार्ट चाहिँ नि हामीसँग अकाउन्टमा छैन के यो डिस्टेन्स चाहिँ नि हाम्रो सर्टनिङ रेटहरू क्याल्कुलेट गर्दा यति डिस्टेन्स चाहिँ हाम्रो अकाउन्टमा मिलेन त्यो नमिलेको कारणले र हामीसँग चाहिँ अर्ली मेटामर्फिक इभिडेन्सहरू अलिक कम भएको कारणले उनीहरूले चाहिँ के भने भनेदेखि वास्तवमा कोलिजन चाहिँ कि ढिला भएको हुनुपर्छ कि चाहिँ दुईवटा स्टेजमा भएको हुनुपर्छ भनेर चाहिँ भनेको कुरा हो र अब त्यसलाई यो चाहिँ हाम्रो क्लासिकल आइडिया मात्र हो क्लासिकल आइडियामा के थियो भने इन्डिया ठुलो थियो धेरै ठुलो थियो र त्यसमा चाहिँ कोलिजन भयो सबै चिज चाहिँ कोलिजन हुँदाखेरि कि चाहिँ मेन्टलमा छिरेर गए कि चाहिँ नि त्यो इरोड भएर गए र यो अहिले चाहिँ यति यो चाहिँ अब इमेजिन गरौँ यो 0 डिग्रीबाट 20 डिग्री नर्थ भनेको धेरै किलोमिटर हुन्छ नि त्यति धेरै सर्टनिङ भयो भन्ने चाहिँ यसको एजम्सन भयो सर्टनिङ तर अब यदि हामीले थ्रस्टहरू हायर हिमालयभित्र विभिन्न अरू पनि डक्टाइल थ्रस्टहरू भेटायौँ भने त्यो धेरैवटा थ्रस्टले त धेरै सर्टनिङ गरे हुनुपर्छ त्यो सर्टनिङ क्याल्कुलेसन चाहिँ अहिलेसम्म हाम्रो एमसिटी एमबिटी र यो यिनीहरू नोन थ्रस्टहरूबाट मात्र थियो भने त्यो अननोन थ्रस्टहरूबाट पनि धेरै सर्टनिङ भएको हुनाले त्यो यो सर्टनिङ क्याल्कुलेसनमा ब्यालेन्स हुन आउन सक्छ त्यो हुनाले म चाहिँ यो फेभर गर्छु है र अब अर्को चाहिँ यो ग्रेटर इन्डिया रेस्टोरेसनको कुराहरू हो यो चाहिँ दुईवटा चाहिँ नि सबडक्सन जोन भन्ने कुरा हो यसको बारेमा चाहिँ मैले अब मेरो आफ्नो यो रिसर्च होइन तर मैले बुझेको कुरा यति ओके थ्याङ्क यू अब अर्को यहाँ च्याट बक्समा आएछ हाम्रो रजनी श्रेष्ठज्यूको रजनीजी तपाईँ क्वेसन राख्नुहुन्छ कि मैले पढिदिउँ Okay, मैले पढेँ beside petrochronology have other techniques been used to study about the higher Himalayan discontinuity? If so, could you briefly mention them? Higher Himalayan discontinuity पत्ता लगाउनलाई मैले भनिहालेँ एउटा फिल्डमा देखिनु पर्यो हैन कुनै शियर जोन हुनु पर्यो त्यसपछि मेटामर्फिक डिस्कन्टिन्युटी हुनु पर्यो मेटामर्फिक भनेको पीटी पाथहरू चाहिँ गरिएको छ थर्मोब्यारोमेट्री युज भएको छ है यसको एन्सर थर्मोब्यारोमेट्री नै हुन सक्छ थर्मोब्यारोमेट्री युज गरिएको हुन्छ र थर्ड त पेट्रोक्रोनोलोजी भयो अर्को चाहिँ पोसिबल मेथडको रूपमा चाहिँ अब जियोफिजिक्सहरू युज गरेर पनि पुरानो गर्न सकिन्छ कि त्यो चाहिँ मलाई थाहा छैन म जियोफिजिक्सको बारेमा थाहा छैन तर अहिलेसम्म चाहिँ थर्मोब्यारोमेट्री र पेट्रोक्रोनोलोजी नै युज गरिएको छ अर्कोमा जाउँ निर्भीक खड्का त्यो धर्मराज खड्का सरको रहेछ वाइ बेसिन इन्भर्सन इन थक्कोला आइसोबेरिक or आइसोथर्मिक एक्जुमिनेसन भन्ने छ के भन्नुहुन्छ बेसिन इन्भर्सन इन थक्कोला मैले क्वेसन अलिक बुझिनँ धर्म सर तपाईँ हुनुहुन्छ भने तपाईँले नै एक्सप्लेन गरिदिनुस् न धर्म सर अर्को क्वेसन छ as per your research MCT is younger than HSD are you sure that it is acceptable हो यो I am sure हैन यसको धेरैवटा पेपर आइसकेका छन् त्यसले चाहिँ HSD ओल्डर हो भन्ने देखिन्छ मेरो रिसर्चमा पनि देखिन्छ ओके सीबी ओली सरको क्वेसन पनि हो अब मैले चाहिँ हाम्रो डीपी अधिकारी सरलाई चाहिँ आफ्नो क्वेसन राख्न भन्छु उहाँले चाहिँ आइ एम वेटिङ भन्नुहुन्छ अनि त्यसपछि रमेश हुन्छ सर धन्यवाद सर
धन्यवाद। पहिला त हाम्रो गौतम खनालजीलाई बधाई छ, नयाँ विद्या पढेर आउनु भएछ। धन्यवाद सर। यो सबै कुरा बुझ्न त गाह्रो छ। वास्तवमा मेरो आफ्नै विषयवस्तु पनि होइन, यो धेरै गहिरो अध्ययन नभएकोले गर्दाखेरिमा सबै कुरा बुझ्न मलाई पनि गाह्रो पर्यो। अब यो कतिपय कुराहरू खै कतै मैले पढेको त थिइनँ, तपाईँले भन्नुभयो अहिले यो हायर के अरे एमसिटी भन्दा पनि अझ ओल्डर थ्रस्टहरू हायर हिमालयभित्र नै भएको, यो त नयाँ कुरा नै लाग्यो मलाई। सम्भवतः अब यो पहिला रिसर्च गरिसकेर कतै केही आइसकेको थियो होला। तर त्यो कालीगण्डकी सेक्सनमा हेर्दाखेरिमा त्यो भान चाहिँ हुन्छ क्या नि। त्यो मलाई पनि, म 2-3 वर्ष त्यो लगातार विद्यार्थीहरूसँग त्यहाँ ती अमेरिकन विद्यार्थी र हाम्रो नेपाली विद्यार्थीहरूसँग हेर्दाखेरिमा नि त्यो हेर्दाखेरिमा पनि त्यो अलिकति सेन्स चाहिँ आउँछ फिल्डमा। त्यो खुसी लाग्यो मलाई नि। त्यो मलाई लागेको कुरा मैले त्यतिखेर पनि विद्यार्थी हाम्रो वेद प्राट सिटौलाजी, हाम्रो अनन्त गजुरेल सर, हामीहरू हुँदाखेरिमा नि यी कुरा अलिअलि डिस्कसन गरेका थियौँ क्या नि। अनि तपाईँले यो कुरा भन्नुभयो। अब त्यता पुग्यो भने अझै डिटेलसँग अझै राम्रोसँग हेर्नु पर्ला, आँखाले देख्न सक्ने कुराहरू। खुसी लाग्यो। अनि नि अहिले तपाईँले भनिसके हुनसक्छ, तर मैले ग्राप्स गर्न सकिनँ। त्यो काला पानी सियर जोन भन्नुभयो नि तपाईँले, त्यसको एज कति छ? अब एमसिटीको भन्दा तपाईँकोमा कति 20-22 कति भन्नुभयो नि, तर त्यो काला पानी सियर जोनको चाहिँ एज कति देखिन्छ? काला पानी सियर जोन अहिले ठ्याक्कै त भन्न सकिएन सर, तर म हेर्दैछु है। होइन भने तपाईँले त्यो डिस्कन्टिन्युटीका कुरा गर्नुभयो। अब त्यो सर यो चाहिँ यो 41 to 30 41 to 30 होइन, यो त फेरि नि जस्तो तपाईँको हिमालय कोलिजन कन्टिनेन्ट कोलिजनको कुरा 34 मिलियन इयर्स भन्नुभयो तपाईँले माथि कतै, होइन? कन्टिनेन्ट कोलिजन 34 भने जस्तो लाग्यो। अनि यो चाहिने काला पानी सियर जोन, रेट्रोग्रेड मेटामर्फिजम आदि इत्यादि 41 to 30 के छ? यो कन्सिस्टेन्ट भएन भन्ने नै मेरो कुरा हो सर। यो कोलिजन चाहिँ त्यति यङ हुनै सक्दैन भन्ने चाहिँ मेरो आफ्नो प्रपोजिसन चाहिँ के हो भने, म चाहिँ ग्रेटर इन्डिया कन्टिनेन्ट भन्ने फलो गर्छु होइन। यो लेट स्टेज कोलिजनको चाहिँ म फलो गर्दिनँ। त्यो हुनाले अब यो कुरा चाहिँ मलाई चाहिँ कुनै प्रब्लम भएन यो। ल ठिक छ, मलाई त्यो पनि खुसी लाग्यो। मैले त्यो पिपल म्यासिभको प्यालियो म्याग्नेटिक स्टडी गर्दाखेरिमा पनि त्यो कोलिजन सम्बन्धीका कुराहरू अलिकति यो अहिले भनेका यी के अरे 30-35 आदि इत्यादि भन्दा अझ निकै पहिल्यै हो जस्तो त्यो स्टडीले पनि अलिकति इन्डिकेट गरेको त्यो बेलामा अलिअलि कुरा त गरिएको थियो। त्यसपछि रिसर्च गरिएन। ल यो अर्को नयाँ कुरा भयो, त्यसको लागि पनि धन्यवाद। त्यसपछि अर्को एउटा नि सर अलिकति कन्साइज अरु पनि लाइन छोटो मैले एउटा मात्र राख्न खोजेँ चासो। 41 देखि 34 मा पार्शियल मेल्टिङ भएको कुरा पनि आयो है। अनि त्यसपछि त्यो एमसिटी को बेलामा पनि पार्शियल मेल्टिङका कुरा आयो। अनि त्यसले त्यो मोनाजाइटमा असर पारेन। पछिल्लो चाहिने एमसिटी रिलेटेड त्यो पार्शियल मेल्टिङले पनि पहिलाको मेल्टिङ माथि त्यो ओभर प्रिन्टिङ हुँदा त्यसका असरहरू देखिँदैनन् सर? त्यो मोनाजाइटको रेकर्डहरू किन कम भयो भन्ने कुराको मैले 3 वटा एक्सप्लेनेसन भनेको थिएँ नि सर। त्यो मध्ये एउटा ओभर प्रिन्टिङ भन्ने एक्सप्लेनेसन पनि हुन सक्छ नि।
त्यो ओभर प्रिन्टिङ भएको हुनाले अब त्यो रेकर्डहरू देखिएन। तर काहीँ त्यो हामीले चाहिँ किन देख्यौँ त भन्दाखेरि मोनाजाइटको विशेषता नै के हो भने यहाँनिर हेर्नुभयो भने त्यो कोरमा चाहिँ अलिकति मात्र भए पनि त्यो डोमेन चाहिँ बाँकी हुन्छ क्या। त्यसले मेल्टिङले अलिअलि बाहिरको पार्टलाई अफेक्ट गरे पनि कोरमा चाहिँ त्यो अलिकति डोमेन बाँकी हुन्छ, जसलाई हामीले डेटिङ गर्न सक्छौँ अहिलेको यो एडभान्स टेक्नोलोजीले। र त्यो कारणले हामीले त्यो पत्ता लगाइरहेका छौँ। यदि जिकन भइदिए होमोजेनस छैन भनेर हामीले फ्यालिदिन्थ्यौँ, तर मोनाजाइटमा हामीले हेट्रोजेनस नै खोजी डेट गर्दाखेरि त्यो पुरानो डोमेनहरू पनि भेटायौँ, जसलाई अलिअलि चाहिँ मेटामर्फिजमले अथवा मेल्टिङले अफेक्ट गरेको भए पनि कोरमा चाहिँ अलिअलि इनहेरिटेड पार्टहरू बाँकी हुन्छ। ओके, थ्याङ्क यू, धन्यवाद। नेक्स्ट हाम्रो रमेश तुलर सरले हात रेज गर्नुहुन्छ। हेलो, धन्यवाद। मेरो कुरा सुन्छ कि सुन्दैन थाहा छैन, म मोबाइलबाट हेरिराखेको छु ल्यापटप। मेरो सानो क्वेरी के भने यहाँले जुन अब नयाँ कुरा गर्नुभयो त्यसको लागि धन्यवाद। र दिस इज भेरी क्युरियस। मलाई के लाग्यो भने यो हाम्रो हिमालयमा सो-कॉल्ड सबमेरिन भल्कानिजम अथवा सबमेरिन लेभलको भल्कानिक रक्सहरूको लेयर्सहरू पनि यो ग्रिनसिस फ्यासिस मेटामर्फिजम भएको रक्सहरूमा हामी पाएका छौँ। स्पेसली मैले डडेलधुराको चाहिँ मेरो थेसिसमा काम गर्दाखेरि त्यो मेटारायोलाइट अथवा चाहिँ भेरी लो ग्रेड मेटामर्फिजम भएको यो सबमेरिन भल्कानिजमका लेयर्सहरू पाएका छन्। अब मेरो क्वेसन के भने अथवा मैले बुझ्न खोजेको के भने त्यो सबमेरिन भल्कानिजमले तपाईको यो मोनाजाइट क्रोनोलोजी अथवा चाहिँ ओभरअल मेटामर्फिजममा के कस्ता किसिमको असरहरू पार्न सक्छ? यो तपाईको स्टडीमा यस्तो मेटारायोलाइट्सहरू अथवा चाहिँ रायोलाइट्सको लेयर्सहरू कहीँ इन्काउन्टर गर्नु भएको छ कि छैन? छैन सर, मैले चाहिँ यो हायर हिमालयमा सरको यो स्टडी एरिया लेसर हिमालयमा होला हैन? त्यो त लोवर हिमालयमै हो। हजुर। डडेलधुराको हाम्रो त्यहाँ चाहिँ बामन गाउँ भन्छ नि, त्यो बामन गाउँको सल्फाइड मिनरलाइजेसन एरियामा मैले काम गरे हो। त्यहाँ चाहिँ सानो सानो लेयर्सहरू, धेरै म्यासिभ स्केलमा छैन, एकदम सानो स्केलमा भनौँ न लेस देन 1 मिटरको रायोलाइट्सको लेयर्सहरू पाइन्छ। र मोस्ट प्रोबेबली त्यो चाहिँ सल्फाइड मिनरलाइजेसनसँग पनि अलिकति रिलेटेड छ जस्तो मलाई लागेको छ। मेरो स्टडी एरिया जुन हायर हिमालयभित्र चाहिँ त्यस्तो त्यो रायोलाइटहरू चाहिँ मैले पाएको छैन। तर त्यो पाएँ भने त्यो नयाँ इन्ट्रेस्टिङ कुरै हुन्छ हायर हिमालयभित्र पाएँ भने। तर लेसर हिमालयमा चाहिँ छ होला सर। तर अहिले मेरो कन्सर्न चाहिँ मोस्टली हायर हिमालयभित्र भएको हुनाले त्यसको एन्सर चाहिँ तपाईको स्टडी एरियामा यो यस्तो पर्दैन। ओके, थ्याङ्क यू। ओके, अरू कसैको हात उठेको र चेटमा पनि मैले देख्दिनँ। कोही सरहरू हुनुहुन्छ? केही क्वेसन्सहरू छन्? ओके, मेरो ख्यालमा चाहिँ केही क्वेसन्सहरू च्याट बक्समा पनि आएनन्, प्लस एन्ड रेज पनि भएन। भन्न मतलब के भने अब देयर आर नो मोर क्वेसन्स भन्ने बुझ्नु पर्यो हैन। वी हेभ स्टिल सम टाइम्स। अझै केही डिस्कसन गर्न साथीहरूलाई, सरहरूलाई, म्याडमहरूलाई चाहिन्छ कि के छ? यस नयाँ विषयमा चाहिँ अलिकति डिस्कसन हुन मन छ भने पनि हामी डिस्कसन गर्न सक्छौँ। वी हेभ 10 मोर मिनट्स। अर्को क्वेसन आयो यहाँ एउटा, उपेन्द्र बराल सरको। डु द कोलेजन इज इयोसिन और
क्रेटासियस भनेर छ। उपेन्द्र सर, यु क्यान पुट इन योर ओन वे अल्सो। कोलिजन चाहिँ प्यालियोसिन होला मेरो विचारमा। यो यस्तो छ नि त, अहिले यिनीहरूको कन्सेप्ट चाहिँ लेटको पनि लेट क्रिटासियस अराउन्ड 65, 67, 68 तिर एमए अर इयोसिनसम्म कोलिजनको चाहिँ स्टिल डिबेट छ हैन। हाउएभर some still think that the collision is nearly 15 MA हैन। अनि तिम्रो स्टडीले चाहिँ कुन कुरालाई चाहिँ फोकस गर्छ त? अनि अर्को कुरा चाहिँ के छ भने collision is, some scientists thought that collision is principally took place in the central section, अनि इस्ट र वेस्टमा लेटरल त्यो भन्दा पछाडी कोलिजन भयो भन्ने जस्तो कन्सेप्ट पनि छ हैन। प्राइमेरी चाहिँ मैले जान्न खोजेको तिम्रो स्टडीले चाहिँ कुन कोलिजनलाई चाहिँ फोकस गर्छ त? अर्ली सेनोजोइक कोलिजन जुन चाहिँ पेलियोसिन 65 68 एमए तिरकोलाई फोकस गर्छ कि 50 55 एमए तिरकोलाई चाहिँ प्राइम फोकस गर्छ? कुनलाई चाहिँ इनलाइटन हाइलाइट गर्छ त स्टडीले भन्ने? अब मेरो स्टडीमा कोलिजन टाइम भन्दा पनि कोलिजनको त्यो मेटामर्फिक रेस्पोन्स चाहिँ कहिलेबाट सुरु भयो भन्ने देखिया हो हैन। यो चाहिँ मैले रेफर गरेरै राख्ने कुरा हो। तर मेरो विचारमा चाहिँ यो फेल्सिक क्रस्ट भयो भने, फेल्सिक क्रस्ट भनेको कन्टिनेन्टल क्रस्ट चाहिँ अलि बढी रेडियो एक्टिभ हुन्छ हैन। र रेडियो एक्टिभ हुने हुनाले फास्ट हिटिङ हुन्छ र फास्ट त्यसको चाहिँ त्यो क्रस्टल थिकनिङ थोरै भए पनि फास्ट मेल्टिङ हुन जान्छ। त्यो हुनाले यसलाई चाहिँ नि मेरो अर्ली रेकर्डलाई चाहिँ नि फेरि उल्टो डिरेक्सनमा हिँड्ने हो भने चाहिँ त्यही 10 to 15 मिलियन इयर अगाडि कोलिजन भएको हुनुपर्छ हैन। जस्तो अराउन्ड 40 भन्दा 10 to 15 मिलियन इयर अगाडि। त्यस्तै त्यो हुनाले भनेपछि त्यही 55 अराउन्ड 55 एमए तिर अराउन्ड त्यही हो। तर मेरो चाहिँ त्यो डाइरेक्ट होइन कि त्यो के भन्छ नि हैन। समहाउ कोलिजन भएपछि सबडक्सन रिलेट भयो म्याग्नेटिजमले गर्दा मेटामर्फिजममा अभियसली इफेक्ट केही न केही देखिन्छ होला। त्योबाट केही रिलेट गर्न मिल्यो कि केही आयो कि फाइन 10-15 मिलियन इयर्स भित्रै चाहिँ नि मेटामर्फिजम चाहिँ पहिलो मेटामर्फिक कुरा चाहिँ देखिन थालिहाल्नु पर्छ भन्ने मेरो कुरा हो। त्यो भनेको 55। यादव भट्टराईजीको पनि एउटा क्वेसन छ। यादवजी आफै भन्नुहुन्छ कि गौतमजी? एनाटेक्सिसको बारेमा, एनाटेक्सिस भनेको चाहिँ पार्शियल मेल्टिङ अथवा एनाटेक्सिस एउटै कुरा हो। मेटामर्फिजम हुँदै जान्छ, प्रोग्रेड मेटामर्फिजम हुँदै जान्छ अनि त्यसपछि मेटामर्फिजमको एउटा पिकमा पुगेपछि मेल्टिङ हुन्छ। त्यही हो एनाटेक्सिस भनेको हैन। प्रोसेस हो एनाटेक्सिस भनेको, मेल्टिङ हुने प्रोसेस हो। अरु साथीहरु कोही हुनुहुन्छ? अध्यक्षजी मैले फेरि एउटा चासो राख्न चाहे है। के छ अनि गौतमजी यो जस्तो नि अब जस्तो हाम्रो यो शिवालिकको अब तपाईको भनाइ अनुसार एमसीटी फर्मेसन हुनु र शिवालिकको डिपोजिट सुरु हुनु मोटामोटी एउटै समयतिर सुरु भएको रहेछ हैन सर। मेरो भनाइ अनुसार चाहिँ सर त्यो मैले चाहिँ पहिला त्यसरी हामीले डिडक्सन गरिन्थ्यो त्यो डिडक्टिभ मेथडबाट। जहिले चाहिँ शिवालिकमा डिपोजिट हुन थाल्यो त्यो बेला चाहिँ हिमालय राइज सुरु भयो होला भन्ने गरिन्थ्यो। तर त्यो बेला धेरैवटा कन्स्ट्रेन्ट्सहरु हुन सक्छ, जस्तो इरोजन कति भयो भन्ने कुरा हुन सक्छ, अथवा एमसीटी एक्टिभ हुने बित्तिकै इरोजन सुरु भइसक्छ भन्ने त छैन। त्यो इरोजन को लागि पनि त धेरै प्यारामिटरहरु हुन्छ। त्यो हुनाले पहिलाको मोटामोटी डिडक्सन चाहिँ त्यस्तो थियो। अब जस्तो एउटा कुरो मैले तपाईलाई अर्को सोध्न खोजेको चाहिँ अब शिवालिक सुरु भएपछि पनि अब त्यो लोअर शिवालिकमा फाइन मेटेरियल छ, मिडल शिवालिकमा आएपछि स्यान्डस्टोन छ, कोर स्यान्डस्टोन पनि छ, सल्ट पेपर स्यान्डस्टोन तिनीहरू छँदैछ।
त्यो के हुन्छ, त्यो फेज चाहिँ नि मिडल शिवालिक डिपोजिट भएको बेलाको एज चाहिँ नि म्याक्सिमम एक्जुमेसन भएको हिमालयन रिजन एक्जुमेसन भएको त्यो लिङ्क गर्न त सकिन्छ नि। त्यो त सकिन्छ सर, त्यो चाहिँ सकिन्छ। त्यसकारण त्यसको मिडल शिवालिकको एज कति छ त्यसको आधारमा म्याक्सिमम एक्जुमेसन त्यो बेलामा भएकोहरू छ। अनि त्यसकारण त्यो तपाईँको ऊ के अरे एमसिटीको एज अनि त्यसपछि अरू अरू थ्रस्टहरूको एजसँग त्यसलाई रिलेट गर्दाखेरिमा अलिकति केही कुराहरू थप बुझ्न सजिलो हुन्छ कि जस्तो पनि लाग्यो र मात्र यो चासो राखेको मैले। हुन्छ, हस्, धन्यवाद। हुन्छ सरले भने त्यो कुरामा म एग्री गर्छु सर। यो बेलाको इरोजन र त्यो शिवालिकको एमसिटीको शिवालिकको मिडल शिवालिकको त्यो थिक बेडहरूलाई चाहिँ रिलेट गर्न सकिन्छ होला। अनि योमा चाहिँ मैले एड गर्न चाहे यो चाहिँ कस्तो हुन्छ सर, हिमालयको कुन पार्ट इरोजन के भयो भन्दा अ टाइप अफ मिनरल कम्पोजिसनको आधारमा पनि हेर्न सकिन्छ। अनि ग्रेन साइजहरू चाहिँ कसरी छ भन्ने भयो। अनि एक्जुमेसन मात्र नभइकन चाहिँ इरोजनलाई रेनफल कस्तो थियो, त्यतिखेरको प्रिसिपिटेसन कस्तो थियो, फोरल्यान्ड बेसिन क्लाइमेट, हिमालयको डिस्टेन्स कति टाढा थियो, अब फोरल्यान्ड माइग्रेसन कुन प्याटर्नमा भइरहेको थियो, त्यतिखेरको ओसियनको कस्तो थियो, डेप्थ कस्तो थियो, कुराहरूमा भेराइ गर्छ होला सर। हो, ठिक हो, धेरै फ्याक्टरहरू छ, सही कुरा हो। त्यो चाहिँ अलिकति सेडिमेन्ट्री भएको भएर चाहिँ अलिकति यतातिर क्वेसन दिने इजी भएर त्यसको एन्सर दाइले दिनुभएको ठिक छ, म भन्दा पनि। सर म त्यसको एउटा क्वेसन राखौँ है सर, दिल्लीराम थापा सर। गौतमजी अब भनेपछि यो चाहिँ अब गभर्मेन्टले जो अब होला नि हैन चाहिँ स्ट्रक्चर के एक्टिभ छ कि छैन? यो एक्टिभ छैन सर। यसलाई त फिल्डमा अब आइडेन्टिफाई गर्न पनि गाह्रो भएर हामीले यस्तो मेटामोर्फिक टेक्निकहरू युज गर्नुपर्ने। फिल्डमा चाहिँ टोपोग्राफिक डिस्कन्टिन्युटीको आधारबाट एमसिटीलाई चाहिँ गेस गर्न सकिन्छ हैन। ठ्याक्कै सियर क्लिफहरू आउन थाल्छ, लेसर हिमालय सिद्धिन्छ। तर यहाँनिर चाहिँ त्यो टोपोग्राफिक रिलिफमा डिस्कन्टिन्युटी पनि छैन, यो एक्टिभ चाहिँ छैन। सरले यो सेस्मिक हिसाबले सोध्नु। मैले अब के देखेँ भन्दा तपाईँको त्यो उसमा चाहिँ यस अब एमसिटी भन्दा अलिकति माथि राख्नु भएको छ हैन। अब अब्जर्भ गर्नुभएको पश्चिम नेपालमा तान्दाखेरि चाहिँ पश्चिम नेपालको माथि कर्णालीकोतिर चाहिँ त्यहाँनिर भनौँ न जुन क्याराकोरम पास भएको छ र त्यहाँनिर अलिक एक्टिभ छ कि एमएसटी पनि सरी एमसिटीको पनि, त्योसँग अलिकति अब कन्साइड जस्तो हुन्छ हुँदैन भनेर। त्यो चाहिँ आउट अफ सिक्वेन्स फल्टहरू होला सर। तर यो चाहिँ यसरी आइडेन्टिफाई चाहिँ हुँदैन। त्यो चाहिँ पेट्रोक्रोनोलोजीले भन्दा पनि त्यो चाहिँ अब अरू नै मेथड युज गर्नुपर्छ होला सर। थ्याङ्क यू। एउटा तारानिधि भट्टराई सरको पनि क्वेसन आएको छ च्याट बक्समा, त्यसको पनि आन्सर गर्नु। Is HSD a part of MHD or MCT? A part of MHD. अब यो क्रस्टल स्केलको भएपछि त MHD सम्म पनि गयो होला। तर एमसिटी र एचएसडीलाई चाहिँ हामी छुट्याएर हेरौँ, किनभने यो स्ट्रक्चरली धेरै नै माथि छ, ठ्याक्क ग्रेटर हिमालयको अलि माथि नै पर्छ। एमसिटी नजिक पनि पर्दैन। त्यो हुनाले म चाहिँ पार्ट होइन कि यो छुट्टै फल्ट हो नै भन्छु। मुभमेन्ट पनि विभिन्न टाइममा भएको छ। एउटा चाहिँ नि तल अन्डर प्लेटिङ हुँदाखेरि अर्को चाहिँ नि माथि आइरहेको छ। पार्ट भनेपछि फरक नै हुनुपर्छ। एमसिटी को पार्ट भइदियो भने त एज सेम हुनु पर्थ्यो होला। ओके, मैले चाहिँ अब
यहीँ रोक्न खोजेँ र मैले चाहिँ आजको यो हाम्रो प्रोग्राममा कोलाबोरेसन पार्टनर्सहरूमा मैले धेरै साथीहरू सरहरूलाई देखिरहेको छु र मैले चाहिँ यहाँ डाक्टर हरिराम श्रेष्ठलाई देखिरहेको छु जो नेपाल इन्जिनियर्स एसोसिएसनको पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँलाई चाहिँ यो टपिक्समा नभइकन यो प्रोग्रामको विषयमा केही 2 शब्द बोलिदिनुहुन्छ कि? राम सर। नमस्ते। नमस्ते सर। थ्याङ्क यू। प्रोग्राम म वास्तवमा सिभिल इन्जिनियर भएको हुनाले मलाई त्यति धेरै यसको बारेमा अनुभव त अब यो विषयमा धेरै ज्ञान त छैन, तर यो सर विषयमा नभइकन यो कोलाबोरेसनको हामीले जुन टक प्रोग्राम वेबिनार सिरिज गरिरहेका छौँ यस विषयमा भन्दा जस्तै हजुर यो चाहिँ राम्रो, तर पर्सनल्ली पनि तर यो जान्ने इन्ट्रेस्ट भएको हुनाले धेरै कुरा नबुझे पनि पर्सनल्ली पनि यो फेरि सब्जेक्ट म्याटरकै हिसाबले पनि मैले एटेन्ड गरेको। र अर्को कुरा त यो कोलाबोरेसनको लागि जुन यो सिरिजहरू र अनि अरू सिरिजहरू पनि अगाडि आइराखेको छ त्यो साह्रै राम्रो छ। यसले गर्दाखेरि अरू प्रोफेसनल सोसाइटीहरूमा पनि अब यो कुराहरू इन्ट्रेस्टेड हुनुसक्छ। विशेष गरी जियोलोजिकल कुरा त सिभिल इन्जिनियरहरूमा धेरै नै रिलेटेड छ। अब केही जान्यो भने उहाँ सिभिल इन्जिनियरहरूलाई पनि फाइदा हुन्छ। स्क्याफसँग पनि कोलाबोरेसन भइराखेको छ। स्क्याफमा अब कन्सल्टिङ सेक्टरको काम भएको हुनाले यो नेपालको डेभलपमेन्ट सेक्टरसँग जति पनि इन्जिनियरिङ सेक्टरमा कन्सल्टिङ सेक्टरको कामहरू भइराखेको छ स्क्याफको मेम्बर कम्पनीहरूले गर्ने भएको हुनाले स्क्याफसँग जुन कोलाबोरेसन भएको छ त्यो असाध्यै राम्रो भएको छ र स्क्याफले मेम्बरहरूलाई यो सर्कुलर पनि गरेको छ। तर मेम्बरहरूलाई सर्कुलर गरे पनि मैले त्यहाँ लिस्ट हेर्दाखेरि स्क्याफको मान्छेहरूले कम जस्तो लागेको छ। त म पनि यता साथीहरूलाई फलोअप गर्छु। मैले चाहिँ आफ्नो पर्सनल इन्ट्रेस्टले अलि अब यो बायो इन्जिनियरिङको ट्रेनरको रूपमा 97 देखि 2000सम्म सडक विभागको बायो इन्जिनियरिङको ट्रेनर हुँदाखेरि त्यहाँ साथीहरू हाम्रो सम्झोल बज्राचार्य, त्यसपछि हाम्रो दाहालजी अनि विष्णु डङ्गलहरू सबैसँग सङ्गत पनि भएको हुनाले फेरि आफ्नो अलि इन्ट्रेस्ट पनि भएको हो र धेरै इन्जिनियरहरूले यसमा इन्ट्रेस्ट राख्यो र अनि यसमा कोलाबोरेसन भयो भने अझ राम्रो हुन्छ र यो इनिसिएटिभ जुन छ धेरै राम्रो लागेको छ। थ्याङ्क यू सर। थ्याङ्क यू सर। अब यहाँ हाम्रा अरू अर्गनाइजेसनका पनि साथीहरू हुनुहुन्छ, जस्तै अब मैले यहाँ इनसाइटबाट पनि देखिरहेको छु गणेश कुमार हुनुहुन्छ भने अरू पनि हुनुहुन्छ र म सबै यो कोलाबोरेटिभ पार्टनर्स सहित सबै आज यो प्रोग्राममा समाहित भएर हाम्रो सुनेर यो हाम्रो ज्ञान आदान प्रदानमा सहयोग गरिदिनु हुनुभएकोमा सबैलाई म धन्यवाद दिन्छु। र अब हाम्रो फेरि अर्को थर्सडेमै हो कुमारजी? अर्को थर्सडे हो सर। थर्सडेमा पनि फेरि अर्को टक प्रोग्राम छ र यहाँहरूले फेरि पनि जोइन गरेर अब यस्तै नै पार्टिसिपेसन देखाउनु हुनेछ र ज्ञान आदान प्रदान हुनेछ भन्ने मेरो सोच राख्दै म आजको यो प्रोग्राम चाहिँ यो टक प्रोग्राम चाहिँ यहीँ गर्न चाहन्छु र लास्टमा चाहिँ म गौतमजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू अल।